ढुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। दर्शन अनि नमस्कार गर्न चाहन्छु समादरणीय साहित्यिक मनमुटुहरूलाई। कार्यक्रमको प्रतीक्षामा रहनुहुने तमाम साहित्य अनुरागीहरूलाई यस साहित्य संसारको कार्यक्रममा म स्वागत गर्न चाहन्छु। आजको लागि प्रस्तुता रहेको छु म प्रतिमा थापा पोलानबाट। हजुरहरूको सुन्दर सुन्दर रचनाहरू आफ्नो आवाजमा भर्नको लागि र विश्वव्यापी गराउनको लागि म यो अभियानमा जुटेको छु। आउनुहोस् तपाईँ पनि यो अभियानमा हातेमालो गर्दै हामी अगाडि बढौँ। यहाँ थुप्रै साहित्यिक मनमुटुहरूको आगमन मैले देखिसकेको छु र निकै खुसी व्यक्त पनि गर्न चाहन्छु। मेरा प्रिय आदरणीय गुरु हुनुहुन्छ गायत्री कुमार चापागाई को आगमन देखिसकेको छु। त्यसै गरी कोपिला दिदी हुनुहुन्छ, त्यसै गरी अनिल रिमालज्यू हुनुहुन्छ, आइसक्नु भएको छ। प्रिय भाइ कृष्ण दत्त जोशीज्यू पनि हुनुहुन्छ। कोपिला दिदी आइसक्नु भएको मैले देखिसकेको छु। रामचन्द्र ढकालज्यू पनि हुनुहुन्छ। प्रतिमा म्याडम नमस्कार अनि नमन हजुर सबैमा भन्नुभएको छ। उहाँले म लगायत हजुर सबैलाई नमस्कार गर्नुभएको छ। गोपेन्द्र प्रसाद रिजालज्यू पनि हुनुहुन्छ, नमस्कार लेख्दै हुनुहुन्छ। हजुरलाई पनि नमन गरेको छु, स्वीकार गर्नुहोला। त्यसै गरी अदित तामाङज्यू हुनुहुन्छ, जय नेपाल भन्नुभएको छ। जय नेपाल। आउनुहोस् यो साहित्यिक कार्यक्रमलाई अझ धेरै साहित्यमय बनाऊ, गुन्जयमान बनाऊ, हजुरका मिठा मिठा रचनाहरूलाई उठान गर्न पाऊँ, मिठा मिठा रचनाहरूको रसपान गर्न पाऊँ, गराउन पाऊँ। प्रिय अनिल रिमाल भाइ लेख्नुहुन्छ, हार्दिक नमन छ है भनेर लेख्नुभएको छ। पक्कै पनि हजुरलाई पनि नमन छ। त्यसै गरी आदरणीय गुरु गायत्री चापागाई लेख्नुहुन्छ, हार्दिक नमस्कार मित्रजन सबैलाई भन्नुभएको छ। अबको कार्यक्रममा म क्रमशः हजुरहरूको रचनालाई वाचन गर्दै आउनेछु। यहाँ यसै कार्यक्रमका निर्देशकज्यू पनि उपस्थिति भइसक्नु भएको छ, रमेश भट्टराईज्यू पोर्चुगलबाट। हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु हजुरलाई पनि। आउनुहोस् अबको केही समय साहित्यमय बनाऊ रचना वाचन गरेर। कृष्ण दत्त जोशीज्यूको रचना प्राप्त भएको छ। म पंक्षी भएँ भनेर शीर्षक दिनुभएको छ। उहाँले रचनाको विधा खुलाइदिनु भएको छैन, छन्दमा छ कि जस्तो पनि लागिराखेको छ। उहाँले शार्दुल विक्रीडित छन्दमा लेख्नु भएको आभास भएको छ। हो होइन हजुरहरूले वाचन गर्ने क्रममा छुट्याइदिनु होला, म भने अगाडि बढ्न चाहन्छु। कृष्ण दत्त जोशीज्यूको रचना म पंक्षी भएँ भनेर लेख्नु भएको छ। तोडी मानव ज्ञान निर्मित नयाँ सीमा विभेदी सबै यो भूमण्डलको सफा शयनमा घुम्थे मरम्दै सधैँ। ईर्ष्या दोष सबै कुभाव मनका त्यागी नराम्रा जति पंक्षी आज भए मनिश्चल भई बाँच्थे जगतमा अति। थोरै भौतिक प्राप्तिले मद भई रम्ने सधैँ मातमा पर्दा दुःख अप्राप्तिमा विरहले जल्ने सदा रागमा। सौदा वैभव साथ भो अवनीको यो जिन्दगीको सब पंक्षी आज भए स्वच्छन्द जगमा हाँस्थे खुसीले तब। एकै आँगनमा समानपनमा
हाम्रो बनी बस्दथे। सारा भेद हटेर आज मनका सम्मानमा बाँच्दथे। एकै ध्येय हुने थियो अग्निमा आकाश चुम्ने मन। दानामा परितोषले अति सुखी रम्थे मरानी बना। दानामा परितोषले अति सुखी रम्थे मरानी बना। भारी आज अभावको छ शिरमा आँखा भरी लालसा। आकांक्षा मनका हजार लहरा नाच्छन् बनी नसा। अर्काका सुखमा छ दुःख दिलमा मान्छे हुँदा व्यर्थमा। पंछी आज भए सहर्ष मनले बाँच्थे म आजादमा। पंछी आज म भए सहर्ष मनले बाँच्थे म आजादमा। गाली क्रोध भरी घडा जहरिलो वर्षौं पुरानो मन। त्यागौं आज कयौं म याद कसरी मीठा न मीठापना। मेला हेर विचारको छ मनमा उठ्दै झमेला सब। पंक्षी आज भएर मेरा जगमा बस्थे खुसीमा अब। निकै मिठो रचना। पंक्षी म भए के गर्थे भनेर उहाँले विस्तृत जानकारी दिनुभएको छ। छन्दमा आधारित भएर कृष्णदत्त जोशीज्यू कञ्चनपुरबाट हुनुहुन्छ। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु हजुरलाई यो मिठो मिठो कविताको लागि। रुक्मिनी तिमल सिन्हाज्यू हुनुहुन्छ, नमस्कार लेखेर साथ दिँदै हुनुहुन्छ, हजुरलाई पनि नमन गर्न चाहन्छु। आउनुहोस् यो साहित्यको बगैँचामा थोरै समय हामी साहित्यमा लगानी गरौँ। भरदिन त आफ्नै नित्य कर्ममा हामी व्यस्त रहन्छौँ। यस्तै मिठा मिठा रचनाहरूलाई उठान गर्न निमित्त म उपस्थिति भएको छु आज प्रतिमा थापा पोल्यान्डबाट। बेला बेलामा साहित्यिक विश्राम पनि लिन चाहन्छु। साहित्यिक विश्राम अर्थात् हामीले हाम्रै यसै साहित्य संसारको च्यानल पनि सञ्चालनमा ल्याइसकेका छौँ। NLW संसारमा नेपाली साहित्य, त्यहाँ पनि तपाईँले यही रचनाहरू गुन्जायमान भएको पाउन सक्नुहुन्छ। हजुरका रचनाहरूलाई विश्वव्यापी गराउने अभियानलाई हामीले तीव्र गतिमा अगाडि लिएर गइराखेका छौँ। यो बारेमा हजुरहरूलाई भन्न चाहन्छु। अब भने फेरि पालो भएको छ अगाडि बढ्ने। रुक्मिनी तिमल सिन्हाज्यूले नमस्कार लेख्नु भएको छ। त्यसै गरी नेपाली साहित्य संसारबाट पनि नमन छ सबैमा भनेर लेख्नु भएको छ। म पनि आएँ है भनेर लेख्नु भएको छ। सर्वश्रेष्ठज्यू स्वागत गर्न चाहन्छु। त्यसै गरी सम्झना काफ्ले दिदी हुनुहुन्छ, कोपिला कोपिला दिदी, रामचन्द्रज्यू, वासुदेव ठकुरीज्यूको पनि आज आगमन देखेको छु, हजुरलाई पनि नमन टक्र्याउन चाहन्छु। नमन सञ्चालिका बहिनी लगायत सबैमा भनेर लेख्नु भएको छ। उहाँले भावना घिमिरे मिस पनि हुनुहुन्छ। सम्झना काफ्ले दिदी पनि आइसक्नु भएको छ। आदरणीय प्रिय दिदी हुनुहुन्छ। नमन समस्त नेपाली साहित्य संसार परिवारमा र प्रतिमाजीमा भनेर लेख्नु भएको छ। हजुरलाई पनि साहित्यिक अभिवादन गरेको छु दिदी, स्वीकार गर्नुहोला। बिके मकाजुज्यू पनि नमन भनेर लेख्दै हुनुहुन्छ। शारदा कार्की दिदी पनि हुनुहुन्छ। बालकृष्ण भाइदेखि लिएर हाम्री प्यारी दिदी सुमन दिदी पनि आइसक्नु भएको छ। पवन कार्कीज्यू हेरेर साथ दिँदै हुनुहुन्छ। उपेन्द्र शाही दिदी, माफ गर्नुहोला कोपिला दिदी भन्न लागेको थिएँ, उपेन्द्र शाहीज्यू र कोपिला दिदी। गङ्गा लिगल दिदी हुनुहुन्छ। बालकृष्ण खनालज्यूले अबको बसाइमा रचना पठाइदिनु भएको छ। शार्दुल विकृत छन्दमा आजको दोस्रो रचना र एउटै छन्द शार्दुल विकृत। उहाँले छन्दको शीर्षक दिनुभएको छ कविता भागेर जाउँला कहाँ। आउनुहोस् अबको बसाइमा म उहाँको सुन्दर रचना हजुरहरूलाई सुनाउने छु। हजुरहरूले प्रतिक्रिया भने दिन नभुल्नुहोला।
जे गर्छौ गरलो भनेर सबले देशै बुझाइदिऊ तिम्रै हात परेछ देश अवता राजा हटाइदिऊ हाम्रो नै बलले जितेर तिमीले सत्ता सम्हाल्नै पुग्यौ हाम्रो नै बलले जितेर तिमीले सत्ता सम्हाल्नै पुग्यौ जप्दै नाम गरिबको र तिमी नै सामन्त झैं भइदियौ गर्थ्यौ बात मिठा मिठा अति मिठा जाली मरैछौ तिमी होला देश विकास हामी भयमा भन्दै फलाक्थ्यौ तिमी मर्दैछन् जनता पराई भूमिमा कामै नपाइकन खायौ यो मुलुकै लुछेर तिमीले कंगाल हुँदैछौ झन देखाई गुलियो चटाई अमिलो हान्छौ तितोले किन यो तितो फलको छ स्वाद ममिठो मर्नै परे भन्दिन हाम्रो यो गणतन्त्र यो अचम्मको फर्सी कुहिएसरी फर्सी कुहिएसरी सिद्धान्तै तिमीले भुलेर गएछौ जादै गर्यौ मन परी निकै मिठो रचना तर भने सरेर माथि गइसकेको हजुरलाई जानकारी गराउन चाहन्छु एकदमै मिठो रचना भागेर जाउँला कहाँ जहाँ गए पनि आउने त यही थलोमा नै हो पक्कै पनि यहाँ फेरि पनि थुप्रै साहित्यिक मनमुटुहरूको जमघट देखेर निकै खुसी पनि लागेको छ एक आपसमा भलाकुसारीहरू पनि भइराखेका छन् बालकृष्ण खनालज्यूको रचना वाचन गर्दा गर्दै अपुरो भएकोमा क्षमा प्रार्थी पनि चाहन्छु हजुरलाई एकपटक फेरि रचना राखिदिनु हुनलाई हार्दिक अनुरोध गरेको छु भलाकुसारीको कमेन्टहरू भने मैले स्किप गरेर अगाडि बढ्न गइराखेको छु यिनीहरूलाई छोडेर हजुरहरू एक आपसमा कुराकानी भने गर्दै गर्नुहोला म हजुरको रचनाहरूलाई नै बढी भन्दा बढी उठान गर्ने छु यहाँ म फड्को मारेर यहाँ कमेन्टसम्म आइपुगेको छु नेपाली साहित्य संसारले लेख्नुहुन्छ हजुरहरू सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा मेरो तथा नेपाली साहित्य संसार परिवारको तर्फबाट हार्दिक नमन एवं स्वागत सम्मान गर्दछु भनेर लेख्नु भएको छ पक्कै पनि मलाई लाग्छ यो प्रकाश पाण्डे दाजुले लेख्नु भएको हुनुपर्छ यहाँलाई पनि स्वागत गर्न चाहन्छु हजुर आइसक्नु भएको मैले जानकारी पाइसकेको छु मायाको फोराहरू बर्साइराख्नु भएको छ वाच लिस्टमा पनि देखाइराखेको छ खेम सर हजुरलाई पनि स्वागत गरेको छु अबको बसाइमा मेरो हातमा परेको छ बालकृष्ण गौतम ज्यूको गजल यो भन्दा माथिका रचनाहरू सबै सरेर गइसकेको भन्ने बारेमा हजुरहरूले भने अनुमान लगाउन सक्नुहुन्छ त्यसै कारणले यो भन्दा उपरका रचनाहरू जे छन् एकपटक फेरि राखिदिनु हुनलाई मैले अनुरोध चढाएको छु अबको बसाइमा बालकृष्ण गौतम प्रिय गजलकार भाइ हुनुहुन्छ उहाँको गजलका साथ तपाईहरूलाई अगाडि लिएर जान चाहन्छु उहाँको गजलका शेरहरू यसरी सुरु हुन्छन् सकिन्छ भने महोदय काटमार नगर्नुस् सकिन्छ भने महोदय काटमार नगर्नुस् ढुङ्गा पनि काम आउँछ तिरस्कार नगर्नुस् सकिन्छ भने महोदय काटमार नगर्नुस् ढुङ्गा पनि काम आउँछ तिरस्कार नगर्नुस् हो म आज गरिब छु त्यसैले म हेपिएको छु हो म आज गरिब छु त्यसैले हेपिएको छु यहाँ सबैको पालो आउँछ हतार नगर्नुस् ढुङ्गा पनि काम आउँछ तिरस्कार नगर्नुस् सुन्नुहोस् हेर्नुस् ती वचनले घोचेको छ मलाई हेर्नुहोस् ती वचनले घोचेको छ मलाई भनिन्छ नि अति गर्नुस्
अत्याचार नगर्नुस्, यहाँ सबैको पालो आउँछ, हतार नगर्नुस्। गल्ती हुन्छ मान्छेबाट गर्नुस् महसुस पनि, गल्ती हुन्छ मान्छेबाट गर्नुस् महसुस पनि, र त्यस्ता कुनै पनि गल्ती बारम्बार नगर्नुस् भनिन्छ नि। अति गर्नुस्, अत्याचार नगर्नुस्। उहाँको गजलको अन्तिम शेर छ, बाहिर खेदो खन्छन् सामुन्नेमा ठिक्क पार्दै, बाहिर खेदो खन्छन्, सुन्नुहोस्, बाहिर खेदो खन्छन् सामुन्नेमा ठिक्क पार्दै, बाहिर खेदो खन्छन् सामुन्नेमा ठिक्क पार्दै, किन यस्तो गर्नुहुन्छ, अपरम्पार नगर्नुहोस्, र त्यस्ता कुनै पनि गल्ती बार नगर्नुहोस्। निकै मिठो रचना पठाइदिनु भएको छ गजल बालकृष्ण भाइले, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म भने फेरि अगाडि बढ्न गइराखेको छु। सम्झना दिजु नमन भनेर पवन कार्कीज्यूले लेख्दै गर्नुभएको देखेको छु। अबको बसाइमा म फड्को मारेर भुजङ्ग प्रयास छन्दसम्म आइपुगेको छु, जुन पठाइदिनु भएको छ चन्द्रमणि अधिकारीज्यूले। उहाँले शीर्षक दिनुभएको छ जो देउराली। आउनुहोस् अबको बसाइमा छ जो देउराली भुजङ्ग प्रयास छन्दमा श्रृङ्गार भएको यो रचना म सुनाउन चाहन्छु। एमा अलिकति असहज भएको छ, यो पठाइदिँदाखेरि हजुरले हरफहरू मिलेका छैन रहेछन्, त्यसकारणले थोरै समय लिएको छु। हजुरको बोलीमा सञ्जीवनीको अहो रम्य वासना मिल्यो जीवनको, सधैँ सुन्न पाऊँ भनी झन रमाई छ, सौभाग्यशाली सबै स्वाद आई। माफ गर्नुहोला, तपाईँको यहाँ रचना पढ्नलाई पनि निकै कठिन भएको छ। हजुरले टाइपिङ गर्दाखेरि एकदमै अंश पुरै छुट्याएर ठुलो ठुलो ग्याप राखेर लेख्नु भएको कारणले मैले कहाँबाट उठाउने हो त्यही नै गाह्रो भएको छ मलाई। भएको छ, म सरस्वती वाचन गर्ने अनुमति लिएर अगाडि बढेको छु। भएको छ गल्ती भने माफ पाऊँ, बाँडी खुलेको सुनौ चाख लाऊँ, नजान्ने म हेर्न अझै देख्न कोही छ मर्जी, कसो पो म गर्नेछु त्यही। यसो सुन्न पाए खुल्यो जिन्दगानी, जुनेली प्रभावमा रमायो कहानी, छ जो देउराली म घुम्दै गरेको, त्यसैतर्फ आँखा छ चुम्दै गरेको। छ वर्षा भएको कहाँबाट पानी, छ बित्दै मजामा सधैँ जिन्दगानी, मिलाएर बाटो कतै भेट्न पाऊँ, इच्छा दुवैले चढौँ साथ नाऊँ। म सकुला छ बग्ने बनी श्वेत गङ्गा, सँगै साथ उड्ने बनौ लाग्छ चङ्गा। आहा, यसै निस्किन्छन् सधैँ काव्यधारा, मिलेमा अझै झन भरोसा सहारा, मिलेमा अझै झन भरोसा सहारा। निकै मिठो भुजङ्ग प्रयास छन्दमा लेख्नु भएको यो श्रृङ्गारिक रचना छ जो देउराली भनेर लेख्नु भएको छ, हार्दिक हार्दिक धन्यवाद छ। यसै गरी आफ्नो रचनालाई निरन्तरता पनि दिँदै जानुहोला, निरन्तरताको कामना पनि गर्न चाहन्छु। म फेरि रचनाप्रति नै अगाडि बढ्न चाहन्छु। अबको बसाइमा सम्झना काफ्ले दिदीबाट प्राप्त भएको एउटा रचना छ जुन उहाँले छन्द जस्तो भनेर लेख्नु भएको छ। हजुरको छन्द जस्तोलाई पक्कै पनि म उठान गर्नेछु। उहाँले शीर्षक दिनुभएको छ भोक रोग। कुन चाहिँ छन्द जस्तो भनेर पनि लेखिदिनु भएको भए अझै कति निको हुने थियो, तर खैर केही छैन। म भने हजुरको रचनालाई उठान गर्न गइराखेका छु। हजुरले शार्दुलमा लेख्न खोज्नु भएको भन्ने मैले अनुमान लगाउन सकेको छु। हेरौँ के कतिसम्म जान सकिन्छ। म भने वाचन गर्दै अगाडि बढ्न गइराखेको छु। भोका पेटहरू चुला वरिपरि
नारा उचाल्दै रहे, आँसुका नदीले पखाली सबका आँखा मलिना भए। माफ गर्नुहोला दिदी, हजुरको रचना मबाट सरेर माथि गएको छ, त्यसकारणले केही समस्या भएको छ। एकपटक हजुरले फेरि राखिदिनु हुनलाई अनुरोध गरेको छु। जति पनि पढे त्यहाँ केही कमी कमजोरी भेट्टाइएन, आउनुहोस् हजुरले एकपटक फेरि राखिदिनु होला, म भने त्यसलाई फेरि वाचन गर्नेछु। त्यसै गरी अबको बसाइमा अर्को एउटा रचना प्राप्त भएको छ, लेख्नु भएको छ रचना। निकै नै छिटो छिटो रचना सरेर अलि समस्या पनि भइराखेको छ। यो टेक्निकल कुराहरू हो, यसमा रोक लगाउन सकिँदैन। सकेभर वाचन गर्ने हो, नसके फेरि राखिदिने हो। कहिलेकाहीँ यस्तो समस्या भइहाल्छन्, यसलाई सहजै लिदिनु हुनलाई सबैजनालाई अनुरोध गरेको छु। कविता भागेर जाउँला कहाँ भन्ने मैले भर्खरै वाचन गरिसकेको छु, तर 2 अंश वाचन गर्दाखेरि सरेर गएको कारणले म फेरि उठान गर्न गइराखेको छु। सर्ग नतोराइकन म वाचन गर्न चाहन्छु। बालकृष्ण खनालज्यूले भागेर जाउँ कहाँ शार्दुल विकृत छन्द पठाइदिनु भएको छ। जे गर्छौ गरलौ भनेर सबले देशै बुझाइदिऊ। मैले पुरै वाचन गरेको जस्तो पनि लागिरहेछ, म एकपटक फेरि हेर्न चाहन्छु। हस्, म एकपटक ठ्याक्कै भन्नै सकिनँ, के गरे। जे गर्छौ गरलौ भनेर सबले देशै बुझाइदिऊ। तिम्रै हात परेछ देश अवता राजा हटाइदिऊ। हाम्रै नै बलले जितेर तिमीले सत्ता सम्हाल्नै पुग्यौ। जप्दै नाम गरिबको र तिमी नै सामन्त झैं भइदियौ। म तेस्रो सर्गमा फड्को मारेको छु। अब माफ गर्नुहोला, मैले हजुरको रचनालाई पुरै वाचन गरेको मलाई भान भएको छ, त्यसकारणले मैले यसलाई छोडेर म अगाडि बढ्न चाहन्छु। यद्यपि फेरि पठाइदिनु भएको छ, हजुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब भने मेरो हातमा प्रमोद गिरिज्यूको गजल परेको छ, उहाँको गजललाई उठान गर्न गइराखेको छु। यसरी सुरु हुन्छ। के रहेछ जिन्दगानी आखिर बुझ्नै सकिन। के रहेछ जिन्दगानी आखिर बुझ्नै सकिन। माटो हो या पानी आखिर बुझ्नै सकिन। हिजोसम्म गरेको हो सँगसँगै हाँसखेल, आज किन भयो खरानी आखिर बुझ्नै सकिन। एक्लो थिएन कहिल्यै तर पराई भयो आज। गर्यो उसले मनमानी आखिर बुझ्नै सकिन। आज किन भयो खरानी बुझ्नै सकिन। पराजयलाई विजय बनाउने त्यो वीर, पराजयलाई विजय बनाउने त्यो वीर कहाँ हार्यो जानी जानी आखिर कसरी हार्यो जानी जानी आखिर बुझ्नै सकिन। गर्यो उसले मनमानी आखिर बुझ्नै सकिन भनेर रचना पठाइदिनु भएको छ। प्रमोद गिरिज्यू हार्दिक धन्यवाद, यो मिठो गजल पठाइदिनु भएको छ। म फेरि अगाडि बढ्न गइराखेको छु। सुधीर थापाज्यूको गजल प्राप्त भएको छ, यो गजलका साथमा अगाडि बढ्न गइराखेको छु। उहाँको गजलका शेरहरू यसरी सुरु हुन्छन्। परेलीका आँसु कसैलाई पानी भयो, साँच्चै कोही अज्ञानी त कोही ज्ञानी भयो। परेलीका आँसु कसैलाई पानी भयो, साँच्चै कोही अज्ञानी त कोही ज्ञानी भयो। कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने चाहिँ, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने चाहिँ कोही कसिङ्गर कोही आँखाको नानी भयो। कोही कसिङ्गर कोही आँखाको नानी भयो, साँच्चै कोही अज्ञानी त कोही ज्ञानी भयो। सुन्नुहोस्, बिना आगो नै बलेको छ यो मुटु किन। बिना आगो नै बलेको छ यो मुटु किन। भित्र भित्रै जलेर आफै खरानी भयो। भित्र भित्र जलेर आफै खरानी भयो। कोही कसिङ्गर त कोही आँखाको नानी भयो। सिसा झैं किन हो यो मन टुक्रिरहन्छ सधैँ। सिसा झैं किन यो मन टुक्रिरहन्छ सधैँ। टुक्राहरू जोड्दै रमाउने बानी भयो। भित्रै भित्र जलेर आफै खरानी भयो। आयो न बसन्त नै न पलायो पालुवा। आयो न बसन्त नै न पलायो पालुवा।
डढेलाको ठुटो जस्तै जिन्दगानी भयो, टुक्राहरू जोड्दै रमाउने बानी भयो। परेलीको आँसु कसैलाई पानी भयो, साँच्चै कोही अज्ञानी त कोही ज्ञानी भयो। निकै मिठो गजल सुधीर थापाज्यू, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै गरी हजुरका रचनाहरू नेपाली साहित्य संसारमा आइराखुन्, हामीले वाचन गर्न पाइराखौँ र सुनाइराख्न पाऊँ। हार्दिक हार्दिक धन्यवाद र निरन्तरताको कामना। यहाँ थुप्रै साहित्यिक मनमुटुहरूको भलाकुसारीको क्रम छ, नमन आदान प्रदान पनि हुँदैछ। मैले एकमुष्ट नमन गरेको छु फेरि पनि, जो भर्खर भर्खर मात्र कार्यक्रम सेट हेर्दै हुनुहुन्छ यहाँहरूको जानकारीको लागि भन्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली साहित्य संसारको कार्यक्रम नियमित बसाइमा 8 बजेबाट 9:30 बजेसम्म प्रस्तुत हुने कार्यक्रम नामक तपाईँको रचना मेरो आवाज कार्यक्रम। यो बेला भएको छ साहित्यिक विश्रामको। यो बेलामा म तपाईलाई जानकारी गराउन चाहन्छु, भोलि आइतबारको दिन नेपाली साहित्य संसारले गजल महफिल बनाउने कोसिस गरेको छ। यहाँ हामीले केही गजलकारहरूलाई आमन्त्रण गरेका छौँ, जुन प्रत्यक्ष प्रसारणबाट भोलि हामी फेसबुकमा पनि राख्नेछौँ। हजुरहरूलाई चुले निम्तो दिन चाहन्छु। कार्यक्रम नियमित समय त्यही 8 बजेबाट सुरु हुनेछ। गजल सुनेर साथ पनि दिनुहोला, यति भन्न चाहन्छु अहिलेको लागि। संसारभरबाट हेरेर साथ दिइरहनुभएका यहाँहरू सम्पूर्ण नेपाली भाषा साहित्य पारखी दर्शक सर्जक तथा श्रोता महानुभावहरूमा एकमुष्ट नमन एवं कार्यक्रम शेयर गरेर पनि साथ दिनुहुन विनम्र अनुरोध गर्दछु भनेर प्रकाश पाण्डे दाजुले लेख्दै हुनुहुन्छ। म पनि त्यही अनुरोध गर्न चाहन्छु। यति मिठो साहित्यिक कार्यक्रमलाई किन शेयर नगर्ने, थोरै कन्जुसाइ किन गर्नु। यति मिठा मिठा रचनाहरू सुनिसकेपछि, यति मिठा मिठा रचनाहरू यहाँ पठाइदिइसकेपछि हामीले यति शेयर गर्नलाई किन लोभ गर्नु, शेयर गरिदिनु होला है, यति भन्न चाहे। अब भने सुमन शर्मा दिदीको गजल मेरो हातमा परेको छ। यो गजलको साथमा म अगाडि बढाउन चाहन्छु यो कार्यक्रमलाई। आउनुहोस्, उहाँको गजलका शेरहरू कसरी सुरु हुन्छन् त म हजुरहरूलाई सुनाउनेछु। कहिले हुरी कहिले बतास आइरहेछ, पक्कै पनि कहिले हुरी कहिले बतास आइरहेछ, साँच्चै हो। कहिले हुरी कहिले बतास आइरहेछ, समयले साँच्चै नै केही बताइरहेछ। निकै मिठो उठान छ दिदी, एकदमै मिठो उठान। कहिले हुरी कहिले बतास आइरहेछ, समयले साँच्चै नै केही बताइरहेछ। मेरो देशमा किन यस्तो भएको होला, मेरो देशमा किन यस्तो भएको होला, केही नगर्नेहरूको नै धेरै रजाइरहेछ, समयले साँच्चै नै केही बताइरहेछ। सबैको विचार नमिलेको कारणले नै हो, सबैको विचार नमिलेको कारणले नै हो। आज छिमेकीले घरिघरि जिस्काइरहेछ, आज छिमेकीले घरिघरि जिस्काइरहेछ। अहमताको होडबाजी चल्नेहरूको बीचमा, अहमताको होडबाजी चल्नेहरूको बीचमा आफू नाङ्गो अरूहरूलाई नचाइरहेछ। निकै मिठो रचना पठाइदिनु भयो आदरणीय दिदी सुमन शर्मा दिदीलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तर अन्तिम पंक्ति हजुरको वाचन नहुँदैकन रचना मबाट सरेर गइसकेको छ, त्यसकारणले पनि केही समस्या भयो। फेरि हजुरले एकपटक राखिदिनु होला अनुरोध गरेको छु। अबको बसाइमा फेरि म फटाफटी रचना वाचन नै गर्न चाहन्छु। अलख निरञ्जन लाहोरज्यूले रचना पठाइदिनु भएको छ। समादरणीय साहित्यिक मनमुटुहरू कृपया धैर्य धारण गरेर बिस्तारै बिस्तारै आफ्नो रचनाहरूलाई छोड्दै छोड्दै गर्नुहोला। बिस्तारै बिस्तारै समयको थोरै अन्तराल लिएर, किनकि धेरैभन्दा धेरै हजुरले कमेन्टहरू राखिदिएपछि, रचनाहरू राखिदिएपछि त्यसले प्रविधिलाई पुश गर्ने हुन्छ र हाम्रो रचनालाई माथि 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 सारिदिन्छ र सरेर जाने क्रम त्यही भएर बढ्ने हो। हजुरहरूले धैर्य धारण गरेर बिस्तारै बिस्तारै आफ्नो रचनाहरू हाल्न सक्नुहुन्छ। म भने हजुरको साथमा 1.5 घण्टासम्म छु। हजुरहरूको सम्पूर्ण रचनाहरूलाई उठान गरेर मात्र कार्यक्रमलाई समापन गर्नेछु। त्यसकारणले हजुरहरूले बिस्तारै रचना राख्न सक्नुहुन्छ। आउनुहोस्, अलख निरञ्जन लाहोरज्यूको गजल अब तपाईहरूलाई सुनाउन चाहन्छु। उहाँ के लेख्नुहुन्छ त? रुवाउन चाहिन उनको दिल मेरो धड्कन, रुवाउन चाहिन उनको दिल मेरो धड्कन, रुवाउन चाहिन उनको दिल मेरो धड्कन, दुखाउन चाहिन उनको दिल मेरो धड्कन।
तन सुम्पिएर मन सुम्पिएर दर्द बटुलियो, तन सुम्पिएर मन सुम्पिएर दर्द बटुलियो, डुलाउन चाहिन उनको दिल मेरो धड्कन, दुखाउन चाहिन उनको दिल मेरो धड्कन। यो दुनियाँ उत्साह उमङ्गले रमाइरहोस्, यो दुनियाँ उत्साह र उमङ्गले रमाइरहोस्, गुमाउन चाहिन उनको दिल मेरो धड्कन, डुलाउन चाहिन उनको दिल मेरो धड्कन। लिलाममा छन् कयौं फाटेका दिलहरू, लिलाममा छन् कयौं फाटेका दिलहरू, बुझाउन चाहिन उनको दिल मेरो धड्कन, गुमाउन चाहिन उनको दिल मेरो धड्कन। उजाडिँदै जल्यो किन किन फुलको थुङ्गा, उजाडिँदै झर्यो उजाडिँदै जल्यो किन किन फुलको थुङ्गा, डुबाउन चाहिन उनको दिल मेरो धड्कन भनेर पठाइदिनु भएको छ। अलक निरञ्जन ज्यूले पठाइदिनु भएको मिठो मिठो रचनाको लागि हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अब भने फेरि म अगाडि बढ्न चाहन्छु बालकृष्ण खनाल ज्यूको रचनाबाट नै हजुरहरूको जानकारीको लागि फेरि पनि केही मेरा भनाइहरू, मेरा शब्दहरू, मेरा कुराहरू हजुरलाई सुनाउन चाहन्छु। हामी अहिले विशुद्ध साहित्यिक कार्यक्रमलाई सञ्चालन गरिराखेका छौँ। हजुरहरूको साहित्यिक यात्रालाई हामी निरन्तरता दिने क्रम भन्नुपर्छ र सिकारुहरूलाई एउटा सिक्ने क्रम लिएर हामी एउटा यो पावन कार्यक्रम चलाइराखेका छौँ, पवित्र कार्यक्रम चलाइराखेका छौँ, साहित्यिक कार्यक्रम चलाइराखेका छौँ। यसलाई सेयर गर्न कृपया नभुलिदिनुहोला। हामीले भाषा र साहित्यको जगेर्नाको निम्ति आफ्नो समय यहाँ लगानी गरेका छौँ, जसमा लगानी कम र आम्दानी धेरै हुने गर्छ। मैले त्यसरी बुझेको छु। यहाँ हामीले रचनाहरू लेख्दाखेरि पनि कुनै पनि जात जातीय भेष वर्ग या भनौँ देशलाई नै लक्षित गरेर कसैलाई होच्याएर रचनाहरू नपठाइदिनु हुनलाई मैले अनुरोध गरेको छु र त्यसरी लेख्न पनि हुन्न भन्ने मेरो अनुरोध हो, मेरो बुझाइ हो। मैले यति भन्न चाहेको छु, कहिले कसो रचनाहरू आइदिन्छन् व्यङ्ग्य भनेर, तर व्यङ्ग्यमा पनि त्यो चाहिँ सिधै झटारो नै हानेको व्यङ्ग्य हुन्छ। त्यस्तो रचनाहरूलाई चाहिँ अलिकति न्यायसङ्गत हुँदैन पनि भन्न चाहन्छु। र यहाँ जो पनि उपस्थिति हुनुहुन्छ हजुरहरूले यति बुझ्नु हुनलाई मैले आग्रह गरेको छु कि कुनै पनि रचना ठुला साना छैनन्, सिकारुहरूले सिक्दै जाने हो र सिकेका मान्छे, सिकेका रचनाकारहरूले सिकाउँदै जाने यही त कार्यक्रम हो, यही त हो साहित्यको चौतारी, जहाँ हामी सिक्ने सिकाउने क्रमलाई नै अगाडि बढेर विश्वव्यापी गराउन चाहन्छौँ। यहाँ तपाईहरू यदि कसैको रचनाहरूमा टिप्पणी पनि दिन चाहनुहुन्छ भने कृपया सबै भाषामा टिप्पणी दिनु हुनलाई मैले हार्दिक हार्दिक अनुरोध गरेको छु। अहिलेसम्म त्यस्ता कुराहरू भएका छैनन्, तर पनि मैले मेरो मनको भावना हो यो हजुरहरूको सामु केही शब्द सुम्पिन चाहेको छु। अबको बसाइमा फेरि म रचनाप्रति नै अगाडि बढ्न चाहन्छु। सबै साहित्य अनुरागीहरूलाई उत्ति नै सम्मान गरिदिनु होला, यति भन्न चाहेको छु। अबको बसाइमा आउनुहोस्, कोमल भट्टज्यूको साथमा म तपाईँलाई अगाडि लिएर जान चाहन्छु। शीर्षक दिनुभएको छ जल। कोमल भट्टज्यू हजुरको रचनालाई म उठान गर्न गइराखेको छु। अब सम्झन्छु उनैको प्रीत सधैँ, प्यारो छ उनैको गीत सधैँ। माफ गर्नुहोला कोमल भट्टज्यू, हजुरको पनि रचना सरेर माथि गएको कारणले निकै कठिनाई भयो। उठान मात्र गरेको थिएँ, सरेर सट्ट माथि गएको छ। म फेरि रचना खोज्दै अगाडि आइराखेको छु। अब आएर टक्क अडिएको छु। खेम खनाल ज्यूको रचनामा उहाँले पनि गजल नै पठाइदिनु भएको छ। उहाँको गजललाई उठान गर्न गइराखेको छु। यसरी सुरु हुन्छन्। यता आशा देखाएर उता माया लाएपछि, हो त्यसपछि के भएछ? यता आशा देखाएर उता माया लाएपछि, यता आशा देखाएर उता माया लाएपछि, जाली रहेछौ थाहा भयो झुट्टा कसम खाएपछि। सबै कुरा बिर्सिएर पर्खी बसे तिम्रै लागि, सबै कुरा बिर्सिएर पर्खी बसे तिम्रै लागि, व्यर्थै भयो बाचा बन्धन अर्कैसँग धाएपछि, जाली रहेछौ थाहा भयो झुट्टा कसम खाएपछि। तिमी आफै भन्ने गर्थ्यौ जुनी जुनी साथ दिन्छु,
तिमी आफै भन्ने गर्थ्यौ जुनी जुनी साथ दिन्छु बानी तिम्रो बदलिएछ अर्को विचार आएपछि तिम्रै हुन्छु भनी अघि धोका मात्र भयो अहिले तिम्रै हुन्छु भन्यौ अघि धोका मात्र भयो अहिले मेरो माया बिर्सिदियौ कसैलाई पाएपछि बानी तिम्रो बदलिएछ अर्कै विचार आएपछि हाट बजार घुमाएर जे भन्यौ किनिदिए हाट बजार घुमाएर जे भन्छौ किनिदिए भए भरको लुटी गयो पापी मनले चाहेपछि आहा मेरो माया बिर्सिदियो कसैलाई पाएपछि। आदरणीय खेम खनाल ज्यू निकै मिठो रचनाहरूमा कलम चलाउनुहुन्छ छन्दमा पनि कलम चलाउनुहुन्छ हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रम निहालेर साथ पनि दिइराख्नु भएको भान भइराखेको छ मलाई हेरिराख्नु भएको छ कार्यक्रम मैले देखिराखेको छु हजुरलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र निरन्तरताको कामना पनि गर्न चाहन्छु। आउनुहोस् फेरि पालो भएको छ अगाडि बढौं केही मिठा रचनाहरूको साथमा। अबको बसाइमा शिखरिणी छन्दमा एउटा रचना सुनाउन गइराखेको छु जुन पठाइदिनु भएको छ गायत्री चापागाई आदरणीय गुरु हुनुहुन्छ उहाँको रचना शिखरिणी छन्दमा शीर्षक रहेको सुदिनको खोजी म हजुरहरूलाई सुनाउन चाहन्छु। पछार्यौ आफैले तह मिलेका तनहरू लडायौ आफैले लह बढेका मनहरू। मैले यसको लय भुले कि जस्तो भन्ने पनि भान भइराखेको छ यदि हो भने माफी पनि माग्न चाहन्छु। लखेट्यौ आफैले पर कता सन्ततिहरू लुकायौ आँखैमा अझ कति कडा दुर्दिनहरू। माफ गर्नु होला गुरु मैले छन्द भङ्ग गरिराखेको छु। पछार्यौ आफैले तह मिलेका तनहरू लडायौ आफैले लह बढेका मनहरू। लखेट्यौ आफैले पर कता सन्ततिहरू लुकायौ आँखैमा अझ कति कडा दुर्दिनहरू। भिरालोको पैरो सलसल बग्यो अश्रुगतिमा तुवालो भोगैरो तल झर्यो पत्रुमतीमा। बिराना झै आफ्ना लडभिड खडा छिनछिनहरू लुकायो आँखैमा अझ कति कडा दुर्दिनहरू। नपाकेका बाली भुल चुक भनी नष्ट गरिदा नथाकेका झ्याली धन जन गनी भ्रष्ट ठरिदा निराशाको बाढी सुलु बरा त्रन्दनहरू दुराशाको खाडी अझ कति कडा दुर्दिनहरू। नमाटोमा नमाटामा बस्ना न त जल परी उर्वर कतै न हावामा तृष्णा न त परिधि भू स्वच्छ रमितै न चिन्दै छौ आफ्ना मुटु ढुकढुकी
नचिन्दैछौ आफ्ना मुटु ढुका ढुकी सम्पन्दनहरू माफी मागे नदेख्दैछौ काला अझ कति कडा दुर्दिनहरू अनास्थाको पारो खुरु खुरु बढेको किन हो व्यवस्था भो थारो लुरु लुरु गिरेको किन अहो नतोडेको गारो असहज कडा बन्धनहरू नभोग्ने भो सारो अझ कति कडा दुर्दिनहरू म जाति सङ्गी हुँ वरपर उनै मानवहरू म आँटी जङ्गी हुँ भरपर यिनै साना खबरू उमारी आस्थाको बिउ बिजनका रक्षकहरू जुटेमा पो भाग्ला अझ कति कडा दुर्दिनहरू अझ कति कडा दुर्दिनहरू निकै मिठो छन्द शिखरिणी छन्द सुदिनको खोजी शीर्षकमा लेखिएको कविता आदरणीय गुरु गायत्री चापागाईबाट प्राप्त भएको रचना हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु यहाँलाई म पनि छन्द सिक्ने कोसिसमै छु त्यसकारणले केही भुलचुक भएका छन् म सुधारेर अघि बढ्नेछु सुधार्ने मौका पनि दिनुहोला बेला बेलामा छन्दका रचनाहरू पनि राख्दै गर्नुहोला यति भन्न चाहे निकै निकै मिठो गजल सुधीरज्यू वाह वाह भनेर लेख्नु भएको छ यहाँसम्म आइपुगेको छु अब भने फेरि म शार्दुल विकृति छन्दमा आइसकेको छु जुन लेख्नु भएको छ विदुर अधिकारीज्यूले अबको समयमा शार्दुल विकृति छन्दलाई गुन्जयमान गराउन चाहन्छु शीर्षक दिनुभएको छ बेकार छ उहाँले भाग 21 भनेर पनि लेख्नु भएको छ आउनुहोस् अगाडि बढौं विदुर अधिकारीज्यूको रचनाबाट अर्काको घर बिग्रदा सुख हुने मान्छेहरू हो सुना उसको ता घर मात्र किन्तु मगजै बिग्रेछ तिम्रो खुना निन्द्रा गर्न सिपालु हुन्छ मनुवा फेरि उठान गरे अर्काको आहा पिन गर्नुपर्ने रहेछ भागेर माथि गएको छ मैले पिन गरिसकेको छु अबको बसाइमा फेरि उठान गर्न चाहन्छु अर्काको घर बिग्रदा सुख हुने मान्छेहरू हो सुना उसको ता घर मात्र किन्तु मगजै बिग्रेछ तिम्रो खुना निन्दा गर्न सिपालु हुन्छ मनुवा छाड्दै महाभारत खाली हात त्यसै गफाष्टक बनी बस्छौ त बेकार छ कस्तो चिन्तन हो पचाउन यहाँ सक्दैन साँचो कुरा भेदै पुग्न सकेन मानिस भने चढला र केटा कुरा मैले पिनबाट पढ्न गइराखेको छु बोलीमा न त केही विनम्रपनको हल्का कुनै चाल छ दम्भी भाव लिएर बस्दछ भने त्यो कर्म बेकार छ को हो नीच परन्तु लिन्न उसले सच्चा कुरा ज्ञानका
को उल्लु सब थोक जान्दछु भनी गर्छन् कुरा सानका को चम्चे अति साँचिलो तवरले आफ्नो बसै पार्दछ चम्केको इतिहास हुन्न गतिलो त्यो कार्य बेकार छ को छोटा गुण छैन कति जसको को छोटा गुण छैन कति जसको कस्तो पिनबाट पनि एकदमै मलाई गाह्रो भइराखेको छ रचना आफै थिच्दिराखेको छ म फेरि त्यहीबाट उठान गर्न चाहन्छु जहाँबाट छोडेको थिएँ को छोटा गुण छैन कति जसको फेरि अनपिन गरिदिएको छ कहिलेकाहीँ प्रविधिले पनि निकै झेल गरिरहन्छ केही छैन म कठिनाइका बावजुद पनि उठान गर्न गइराखेको छु अब भने फेरि त्यही सर्गबाट उठान गर्छु को छोटा गुण छैन कति जसको झुट्ठो कुरा गर्दछ को स्वार्थी सहयोग गर्दछु भनी आफ्नै भुँडी भर्दछ को हो दुष्ट सदैव राख्छ दिलमा धुर्त्याएको बाकसा हिंसा मुक्त भएर जिउन सिकाए धुर्त्याए बेकार छ आमा बाबुसँगै सदैव बसिदा बेग्लै मजा आउँछ भइगो यो सबको हुँदैन बिरलै सौभाग्यले पाउँछ आमा बाबु समान छैन भवमा यो तीर्थको सार छ आमाको महिमा बुझेन जसले सन्तान बेकार छ आमाको महिमा बुझेन जसले सन्तान बेकार छ हजुर निकै मिठो रचना विदुरज्यूको शार्दूल विकृत छन्दमा रहेको हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु यद्यपि निकै कठिनाइहरू भोग्न परिराखेको छ यो बेलामा प्रविधिले निकै बदमासी गरिराखेको छ केही छैन म भने सकेको लाए शक्ति गरिकन म अगाडि बढ्न चाहन्छु फेरि अमर श्रेष्ठ कुटुवासी ज्यूको रचनामा आएर विश्राम लिएको अमर श्रेष्ठ ज्यूको रचना छ पठाइदिनु भएको छ गजल जित्नुको खुसी के हो रहेछ हार्दा पो थाहा भो जित्नुको खुसी के हो रहेछ हार्दा पो थाहा भो माछीलाई चाहिँ बडो जालमा पार्दा पो थाहा भो लोकतन्त्रको देश हो यो सबैलाई समान भन्थे लोकतन्त्रको देश हो यो सबैलाई समान भन्थे चौकीदारले गेटमा आज बार्दा पो थाहा भयो सफलताको शिखर चुम्न सँगसँगै बढौँ भन्दा सफलताको शिखर चुम्न सँगसँगै बढौँ भन्दा पारेर माछो भ्यागुतो छै चौकीदारले गेटमा आज बार्दा पो थाहा भो सगरमाथा चाहिँ शिर ठाडो पार्थे माफ गर्नुहोला हजुरको रचना मबाट सरेर माथि गएको छ आज निकै प्रविधिले झेल्ली गरिराखेको छ म भने अर्को टेलिफोन रचनालाई समात्ने कोसिस गर्न गइराखेको छु हेरौँ कतिको सफल हुन्छु म अर्को टेलिफोनबाट पनि साहित्य संसारको कार्यक्रममा आएका रचनाहरूलाई उठान गर्न चाहन्छु कहाँबाट प्राप्त गर्छु हेरौँ आउनुहोस् फेरि म अर्को गजललाई उठान गर्न चाहन्छु शार्दूल विकृत छन्द मैले भर्खरै वाचन गरेँ विदुर अधिकारीज्यूको मैले पाएँ प्राप्त गरेँ हाम्रो अघि छुटेको रचना कोमल भट्टज्यूको मैले यसलाई पिन गरिहाल्छु हस् म हजुरको रचनालाई उठान गर्छु है अब कोमल भट्टज्यूले लेख्नु भएको छ गजल पठाउनु भएको छ है
उहाँको गजललाई म अब मेरो आवाज भर्न गइराखेको छु। सम्झन्छु उनैको प्रीत सधैँ, सम्झन्छु उनैको प्रीत सधैँ, प्यारो छ उनैको गीत सधैँ, सम्झन्छु उनैको प्रीत सधैँ, प्यारो छ उनैको गीत सधैँ, आसक्त छु आफ्नै देशप्रति, आसक्त छु आफ्नै देशप्रति, छल्किन्छ पुरानो धित मुस्कान छ साह्रै दुर्लभ यहाँ, चाहन्छु खुसीको नित सधैँ, छल्किन्छ पुरानो धित सधैँ, पोल्दैछ अचाकली आपतले, मिल्दैन छहारी शीत सधैँ, चाहन्छु खुसीको नित सधैँ, बेमान भएछन् दैव किन, बेमान भएछन् दैव किन, बेजान बनाए मित सधैँ, मिल्दैन छहारी शीत सधैँ। निकै मिठो रचना, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु आदरणीय कोमल भट्ट ज्यू यहाँलाई। हजुरकै आवाजमा हजुरका रचनाहरू सुन्न पाए त अझ धेरै सुन्न सुगन्ध हुने थियो। आगामी बसाइमा हामी आउँदाखेरि तपाईँको रचना तपाईँकै आवाजमा सुन्ने कोसिस फेरि पनि गर्नेछौँ र हजुरका मिठा मिठा रचनाहरू हजुरकै सुन्दर आवाजमा हामी सुन्नेछौँ है। नमस्ते दिदी भन्नुभएको छ, हजुरलाई पनि नमन गरेको छु। प्रवीण नेपालज्यूको गद्य कवितामा आएर अब भने उठान गर्न गइराखेको छु। यो गद्य कविता प्रवीण नेपालज्यूको, शीर्षक दिनुभएको छ जीवनमा, सायद शीर्षक दिनुभएको छ। आउनुहोस् उहाँको रचनालाई लिएर हामी अगाडि बढौँ है। कविता जस्तै जिउन नसकेर उज्यालोले पखाल्न, लासहरू समयसँग कात्रो होइन कविताहरू माग्छन्। ओहो, एकदमै सशक्त उठान, एकदमै चोटिलो उठान। फेरि उठान गर्न चाहन्छु। कविता जस्तै जिउन नसकेर मृत्युलाई उज्यालोले पखाल्न, लासहरू समयसँग कात्रो होइन कविताहरू माग्छन्। बस्तीमा ठूलो भेल बसेको छ आतंकको, पाखाहरूमा अनियन्त्रित पहिरो गइरहेको छ पीडाको, अघि राखेर तस्बिरका आँखाहरू अनुहार हेर्छ ऐनामा, समयका पर्वतमालाहरू यो शोकाकुल मुस्कानको सौन्दर्य, जमिन झैं चर्किएर चहकिलो घाउहरूको लाल पूर्जा मागिरहेछ। शहरमा असाधारण जुलुस हिँडेको छ, भोकको सपना टिपेर खान आतुर छन् सपनाहरूमा, ज्यादै नुनिलो स्वरमा गीत गाउँछ जङ्गल, घाउ निचोरेर सपनाको भोजन जस्तै सहर निल्छु भन्छ, सहरको किनाराहरू फाटेर समाधिलीन हिमालको छाती टेक्छु भन्छ, जताततै घाउ छ लासको खुट्टामा, जीवन विरुद्धको नदी जस्तै योजना भत्किएको परम्परा जस्तै, जीवनमा कविता जस्तै जिउन नसकेर मृत्युलाई उज्यालो पखाल्न समयको आँखा छेउ उभिएर, कम्प्युटरमा पनि आज भोलि कात्रो होइन कविताहरू माग्छन् लासहरू, कम्प्युटरमा पनि आज भोलि कात्रो होइन कविताहरू माग्छन् लासहरू। निकै मिठो सुन्दर रचना, भावुक रचना। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु आदरणीय कविवर प्रवीण नेपालज्यूलाई यो सुन्दर सुन्दर कविताको लागि। यस्तै गरी हजुरका दमदार सुन्दर चोटिला कविताहरू सुन्न पाइराखौँ, निरन्तरताको कामना पनि गर्न चाहन्छु। अबको बसाइमा छिरिङ शेर्पा अविरलज्यूको रचना प्राप्त भएको छ। म यो रचनालाई उठान गर्न गइराखेको छु। उहाँले पनि गद्य कविता पठाइदिनु भएको छ। म यो गद्य कवितालाई उठान गर्न गइराखेको छु। निकै नै लामो पनि रहेछ। आउनुहोस् म अगाडि बढ्न चाहन्छु। कविता छिरिङ अविरल शेर्पाज्यूको, शीर्षक दिनुभएको छ अयोग्य लडाकु भनेर। हो उसले पनि बन्दुक बोकेको थियो, हो उसले पनि परेड खेलेको थियो, उसले पनि गीत गाएको थियो गौरवशाली पार्टीको,
उसले पनि झण्डा बोकेको थियो अनि नारा लगाएको थियो जिन्दाबाद र मुर्दाबादको। समयको आँधीहुरी उर्लेर आयो जिन्दगीको झुपडीहरू, कैयौं महल बने, कैयौं झुपडीहरू उड्यो, झुपडी समेत रहेन। झुपडीको अस्थिर पन्जर समेत राखिएन। जंगलबाट शहरमा छिर्दै गर्दा सबै उस्तै थिए, केही दुब्लो, कोही ख्याउटे, कोही लेखुरे। एकै देशबाट उहाँको देशको लागि लडेको थियो युद्ध। एक टुक्रा देश उछिटिएर योग्य भयो, एक टुक्रा देश उछिटिएर अयोग्य भयो। योग्यहरू देश लेख्न लागे, अयोग्यहरू देश खोज्न लागे। लेखिरहे योग्यहरूले देश मानौ कि ऊ मात्र एक देश हो। परिवर्तन यस्तो भयो, बेलुन जस्तै फुलेर गयो। दुब्लेहरू आक्रमणको दिन गन्ने औलाहरू नोटको बीट गन्न थाले। दुब्लोमा पनि कोही खाइलाग्दाहरू, खेउटेमा पनि कोही नेता जस्ताहरू, लिखुरेमा पनि केही पहुँचवालाहरू घुम्ने कुर्सीमा पुगेर अझै घुमिरहेका छन्। लाग्छ ऊ आफै एक पृथ्वी हो। केही ऊ मात्रै युद्धको कुरा गरिरहे। लाग्छ ऊ मात्रै एक योद्धा हो। भनेको थिएँ सबै मिलाएर लग्छु, हामी यात्रामा छौं, हामी सहयात्री हौं, तर अफसोस ऊ आफै मात्रै कुदिरह्यो। लाग्छ ऊ मात्र एक म्याराथन धावक हो। कुद्न नसक्नेहरूको बैशाखी खोसेर, हिड्न नसक्नेहरूको बाटो कुल्चेर अनवरत अझै पनि निर्लज्ज कुदिरहेको छ ऊ, निर्लज्ज दौडिरहेको छ ऊ। छुवाछुतको गन्ध मन नपराउनेहरू त्यही गन्धमा मस्त निदाउन थालेका छन्। बलात्कार गर्नेहरूलाई फाँसी दिनुपर्छ भन्नेहरू आफै बलात्कारीको सूचीमा परेका छन्। भ्रष्टाचार गर्नेहरू हाम्रो देशमा दुश्मन हुन् भन्नेहरू आफै उद्योगपति र देशपति आफै अख्तियार भएका छन्। तास खेल्दा मुखमा तास कोच्नेहरू क्यासिनोको मालिक भएका छन्। यो सब त उसको योग्यताको नतिजा हो। योग्यहरू कानुनको दस्तावेज पल्टाउँछन्, तर देख्दैनन् अयोग्यको बुदाहरू कानुन बनाउँछन्, तर बनाउँदैनन् अयोग्यका बस्तीहरू। सिंहदरबारमा गर्जिन्छन् सिंहहरू, बालुवाटारमा गर्जिन्छन् बाघहरू, तर बिर्सिन्छन् घाइते सिंहहरू। माफ गर्नुहोला, सरेर माथि गएको जानकारी गराउन चाहन्छु हजुरलाई। आज प्रविधिले सधैँ झै सहज बनाउन दिइराखेको छैन वातावरणलाई। यो मिठा मिठा रचनाहरू मबाट धेरै धेरै छुटेर गएका छन्। दुःख पनि लागेको छ, तर दुःख मन गरेर के गरौँ, फेरि अगाडि त बढ्नै पर्छ। छुटेका रचनाहरूलाई छोडेर म फेरि अगाडि बढ्न चाहन्छु। निकै मिठो रचना, सशक्त रचना वाचन गर्दा गर्दै त्यो पनि भागेर मबाट गइसकेको छ। हजुरहरूको साथ, सहयोग र माया हो भन्नुपर्छ। कति छिटो समय जान्छ पत्तो नै पाउँदिन। कार्यक्रम लगभग 1 घण्टा चलिसकेको मैले अनुमान लगाएको छु। यहाँ हजुरहरूका साहित्यिक रचनाहरू आउने क्रमलाई देख्दाखेरि निकै खुसी पनि लागेको छ। म भने फेरि अर्को रचनाको मुनाका साथ अगाडि बढ्न चाहन्छु। मुक्तक प्राप्त भएको छ खलवीर नाराजज्यूबाट। मुक्तक पनि शार्दूलले विकृत छन्दमा नै लेख्नु भएको छ, त्यसकारणले म मुस्कुराएकी हुँ। आउनुहोस्, शार्दूल विकृत छन्दमा रचित मुक्तकको अबको समयमा हजुरलाई रसपान गराउने छु। खाली आसनमा छ कोही बस्ने, तिरछी नजर लाग्छु म। खाली आसनमा छ कोही बस्ने, तिरछी नजर लाछु म। आए कोही मक्ख मस्त पर्दै, डुल्दै सहर भाछु म। आधी बेग चलेछ आज मनमा, आफै छु है अलमल। आधी बेग चलेछ आज मनमा,
आफै छु है अलमल तृष्णा भेल बढेर गीत रसिला उम्दा बहर गाछु म खाली आसनमा छ कोही बसने तिर्छी नजर लाछु म। निकै मिठो रचना मुक्तक पठाइदिनु भएको छ खलवीर नाराज्यू, हार्दिक हार्दिक धन्यवाद छ। अनौठो प्रस्तुति देखेको हुँ मैले आज, पहिलो पटक मुक्तक पनि छन्दमा देखेको हुँ, अनौठो पनि लागेको छ, खुसी पनि लागेको छ। म भने फेरि अगाडि बढ्न चाहन्छु। हजुरको भलाकुसारीका कमेन्टहरूलाई भने मैले छोडेकी छु। प्यारे दिदी बिमुस दिदी पनि कार्यक्रम निहाल्दै हुनुभएको रहेछ। मैले भर्खर मात्र हजुरलाई देखेको छु र नमन टक्र्याएको छु। वीरेन्द्र माझीज्यूलाई पनि नमन गर्न चाहन्छु। त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ प्रकाश पाण्डेज्यू हुनुहुन्छ, रमेश भट्टराईज्यू हुनुहुन्छ, मोहन पाण्डेज्यू पनि हुनुहुन्छ, सुनिता बुढाथोकीज्यू पनि हुनुहुन्छ, एकान्त योगुल प्रेमीज्यू पनि हुनुहुन्छ। नमस्कार हजुर, रात्रिकालीन अभिवादन छ हजुरलाई भन्नुभएको छ। हजुरलाई पनि सोही प्रहरको कामना गर्न चाहन्छु। कोपिला दिदी हुनुहुन्छ, सम्झना काफ्ले दिदी हुनुहुन्छ, त्यसै गरी सोमनाथ दाहालज्यू हुनुहुन्छ। यहाँबाट भने मैले अर्को टेलिफोनबाट समात्न सफल भएको छु। सोमनाथ दाहालज्यू को कमेन्ट देखेको छु र अर्को टेलिफोनबाट उठाउन सक्छु। अब म उठाउन गइराखेको छु। लेख्नुहुन्छ, केही श्लोक पठाइदिनु भएको छ, छन्दमय छ यो पनि। बाँच्दा यो धरती भरि गजबले खै खान नै पाइन, आफ्नै भाव भनेर सत्य घरमा बस्ने थलो पाइन। सानो माछेर यो समाप्त नभई बित्यो यसै शैशव, मेरो मृत्यु भई महाकवि भए के काम यो उत्सव। मेरो मृत्यु भई महाकवि भए के काम यो उत्सव। पक्कै पनि मृत्यु पश्चात जुनै ठुलो उपाधि दिए पनि अरूको लागि महत्त्व राख्ला त्यसले, तर सो व्यक्तिको लागि पक्कै पनि महत्त्व राख्दैन। निकै मिठो श्लोक पठाइदिनु भएको छ सोमनाथ दाहालज्यू, हजुरलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब भने म अगाडि बढ्न गइराखेको छु। फेरि के गर्ने, पापी प्रविधिले नक्कली नेटले धोका दिएर बेला बेलामा बर्बाद पार्छ भने लेख्दै हुनुहुन्छ प्रिय प्रकाश दाजुले। पक्कै पनि नक्कली नेटले निकै नै समस्या दिइराखेको छ। म भने समस्या नमानेर अर्को टेलिफोनबाट पनि समाउन सफल भइसकेको छु। सायद लाग्छ अब भने हजुरको रचनाहरूमा रोकावट आउने छैनन्। प्रकाश पाण्डेज्यू लेख्नुहुन्छ, आहा रचना कोमलज्यू भनेर लेख्दै हुनुहुन्छ, मेरो कसैलाई मिठो वाचन गरिदिनु भएकोमा हार्दिक धन्यवाद। प्रतिमा बहिनी भन्नुभएको छ, हजुरलाई पो धन्यवाद दिनुपर्छ, हजुरले मिठो रचना जो सम्प्रेषित गरिदिनु भएको छ। भोलिका दिनहरूमा पनि यस्तै गरी हजुरका रचनाहरू अपेक्षित रहनेछन्। प्रकाश पाण्डे दाजु लेख्दै हुनुहुन्छ, दमदार भनेर परदेशी कान्छोज्यू पनि हेर्दै हुनुहुन्छ कार्यक्रम र लेख्नुहुन्छ, नमस्कार मिस भनेर हजुरलाई पनि नमन गरेको छु, स्वीकार गर्नुहोला। शान्ता कुमारी पौडेलज्यू पनि हुनुहुन्छ, आभार धन्यवाद प्रकाश भाइ, कार्यक्रम जुधेर कता हेर्ने कता नहेर्ने भयो भनेर पनि लेख्दै हुनुहुन्छ। पक्कै पनि अहिले नेपालमा समय अलिकति कुकुलो भएको कारणले पनि हुन सक्छ सबै कार्यक्रमहरू, साहित्यिक कार्यक्रमहरू विशेष गरी रात्रिकालीन समयमा नै लक्षित गरेर चलाइएका छन्। आफूलाई सहज भएको समय हुनुपर्छ सबैको लागि, त्यसकारणले उहाँहरूले चलाउनु भएको छ। दोधारमा हुनुहुन्छ, पक्कै पनि दोधारमा नपर्नुहोला, हामी जो जहाँ रहे पनि विशुद्ध साहित्यको नै सेवा गर्ने हो। आउनुहोस्, कहिले हजुरलाई आफूलाई जतापट्टि रसपान गर्न मन लाग्छ उतैपट्टि गर्न सक्नुहुन्छ। हजुरलाई कसैले पनि नियमबद्ध गरेको छैन, यहीँ बस्नुपर्छ भन्ने छैन। हजुरले जताबाट पनि आफ्नो रचनाहरू सुन्न सक्नुहुन्छ, सुनाउन सक्नुहुन्छ। केही ज्ञान लिने हो, ज्ञान हामीले जहाँबाट पनि लिन सक्छौँ, यति भन्न चाहन्छु। परदेशी कान्छोज्यूले राम्रो भनेर लेख्दै हुनुहुन्छ, आहा सुन्दर भनेर लेख्दै हुनुहुन्छ, हामीले रचनाहरू कति बेला पठाउनु पर्ने हुन्छ भन्नुभएको छ। हजुरले रचनाहरू कार्यक्रमको दौरानमै पठाउन सक्नुहुन्छ। कार्यक्रम सञ्चालन हुने गरेको छ 8 बजेबाट 9:30 बजेसम्मको क्रममा हजुरले हजुरका रचनाहरू राखिदिन सक्नुहुन्छ। अबको बसाइमा अघि छुटेको गजललाई म उठान गर्न गइराखेको छु। सुमन शर्मा दिदीको गजल रहेको छ, कहिले हुरी कहिले बतास आइरहेछ, कहिले हुरी कहिले बतास आइरहेछ,
समयले साँच्चै नै केही बताइरहेछ, कहिले हुरी कहिले बतास आइरहेछ, समयले साँच्चै नै केही बताइरहेछ। मेरो देशमा किन यस्तो भएको होला, मेरो देशमा किन यस्तो भएको होला, केही नगर्नेहरू नै धेरै रजाइरहेछ। सबैको विचार नमिलेको कारणले नै हो, सबैको विचार नमिलेको कारणले नै हो। आज छिमेकीले घरिघरि जिस्काइरहेछ, सबैको विचार सुन्नुहोस् है, सबैको विचार नमिलेको कारणले नै हो। आज छिमेकीले घरिघरि जिस्काइरहेछ। अहमताको होडबाजी चल्नेहरूको बीचमा, अहमताको होडबाजी चल्नेहरूको बीचमा आफू नाङ्गो अरूलाई पनि नङ्गाइरहेछ। आज छिमेकीले घरिघरि जिस्काइरहेछ। राम्रो बिगारेको जसले हो मेरो देशलाई, राम्रो बिगारेको जसले हो मेरो देशलाई, राम्रो बिगारेको जसले हो मेरो देशलाई, जो आफै बनाउँछु भनेर चिच्याइरहेछ। यसलाई अलिकति परिमार्जित गरेर राम्रोलाई चाहिँ अगाडि नराखेर बिचतिर राख्नुभएको भए कस्तो सुन्दर हुने थियो है। केही छैन, यो मेरो कुरा मात्रै हो। राम्रो बिगारेको जसले हो मेरो देशलाई, बिगारेको हो जसले राम्रो मेरो देशलाई, बिगारेको हो जसले राम्रो मेरो देशलाई, जो आफै बनाउँछु भन्छ भनेर चिच्याइरहेछ, आफू नाङ्गो अरूलाई पनि नङ्ग्याइरहेछ। निकै मिठो सृजना। सुमन शर्मा दिदी, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु हजुरलाई मिठो रचना पठाइदिनु भएकोमा। अब भने म फेरि अगाडि बढ्न गइराखेको छु। सुदीप सर, हार्दिक हार्दिक स्वागत सम्मान गर्दछु हजुरलाई। लौ न, एउटा रचना सुन्ने रहर लाग्यो के भनेर लेख्दै हुनुहुन्छ प्रकाश पाण्डे दाजुले। रचना अहिले तुरुन्तै पठाउन सकिन्छ भनेर यहाँ भनि पनि सक्नु भएको रहेछ सम्झना काफ्ले दिदी, हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र लेख्नुहुन्छ प्रकाश पाण्डे, सधैँ मान्छ कवि भाइ भनेर पनि लेख्दै हुनुहुन्छ। हाम्रो हरिप्रसाद रिमाल गुरु पनि आएर हेरेर साथ दिँदै हुनुहुने रहेछ। भर्खरै आगमन देखेको छु। टिका सुदेश निरौला दिदी, हजुरलाई पनि कार्यक्रममा मैले स्वागत गरेको छु है। हजुरका मिठा मिठा रचनाहरू पनि पठाइदिनुहोस्, मैले हजुरलाई अनुरोध गरेको छु। त्यसै गरी नमन हरिगुरु सुदीप भद्रज्यू भनेर रमेश भट्टराईज्यूले नमन गर्दै हुनुहुन्छ। प्रकाश पाण्डे दाजु लेख्नुहुन्छ, सुदीप भद्र कनाल सर हार्दिक हार्दिक नमन एवं स्वागत सम्मान गर्दछु हजुरलाई नेपाली साहित्य संसारको आँगनमा भनेर लेख्दै हुनुहुन्छ। प्रतिमाजीको कार्यक्रम सञ्चालन सत्य उत्कृष्ट भनेर मलाई फुर्काई पनि राख्नु भएको छ। हार्दिक हार्दिक धन्यवाद छ। यो हजुरको के भन्छ, हजुरको माया हो, हजुरको प्रेम हो, नेपाली साहित्य संसारप्रतिको लगाव हो। रचनाहरू उत्कृष्ट उत्कृष्ट आइराखेका छन्, त्यस कारणले नै राम्रो राम्रो हुँदै गइराखेको छ। फुलको आँखामा फुलै संसार, यति नै भन्न चाहे। गोपिला शर्मा जी हुनुहुन्छ, उहाँले पनि लेख्नुहुन्छ, रचना पठाइदिनु भएको छ, कमेन्ट लेख्नु भएको छैन। उहाँ पहिलो प्रयास हो, गल्ती भए औँलाई दिनुहोला है भनेर पनि भन्नुभएको छ। यो जिम्मा आदरणीय तमाम यहाँ उपस्थित साहित्य अनुरागी गजलकार हजुरहरू साहित्यकार हजुरहरूमा मैले छोडेको छु। म भने सरसटी वाचन गरेर अगाडि बढ्न चाहन्छु। कोपिला शर्माज्यूको रचना, उहाँले यद्यपि रचनाको विधा भने खुलाइदिनु भएको छैन, अर्को पटक रचनाको विधा खुलाएर रचना पठाइदिनु हुनलाई हार्दिक अनुरोध गरेको छु। प्रिय प्रस्तोता र कुशल सञ्चालक हुनुहुन्छ र निकै मिठो मिठो गजलमा कलम चलाउने दाजु पनि उपस्थिति हुनुभएको छ। आँचल शर्मा दाजु, हजुरलाई मैले भव्य स्वागत गरेको छु है यस कार्यक्रममा। आउनुहोस्, पर्दामा रहेर साथ गरिदिनुहोला। हजुरले हजुरका मिठा रचना पनि पठाइदिनुहोला, वाचन गर्न निकै रहर लागेको छ। अबको वसाइमा भने कोपिला शर्मा जीको रचनालाई म अगाडि बढाउन चाहन्छु। स्मृति पटका विस्तृत पन्ना पल्टाउन मन छैन, फेरि पनि यो जवानी उसैमा ढल्काउन मन छैन। स्मृति पटका विस्तृत पन्ना पल्टाउन मन छैन, फेरि पनि यो जवानी उसैमा ढल्काउन मन छैन। लुटेर खुसी थुकेर गएसी घरिघरि फर्कने किन र, लुटेर खुसी थुकेर गएसी घरिघरि फर्कने किन र, भन्दिनु उसको सिन्दुर शिरमा टल्काउन मन छैन, फेरि पनि यो जवानी उसैमा ढल्काउन मन छैन।
जानी जानी गरेर गल्ती माफी माग्छौ किन? जानी जानी गरेर गल्ती माफी माग्छौ किन? जगैदेखि सम्हालिसके बीचबाट खल्काउन मन छैन, भनिदिनु उसैको सिन्दुर शिरमा टल्काउन मन छैन। तेरो जवानी ढलाई खरानी पार्छु भनेर हिँडेको ऊ, तेरो जवानी ढलाई खरानी पार्छु भनेर हिँडेको ऊ, गरेर नजरअन्दाज आफैले चोर पल्काउन मन छैन। जगैदेखि सम्हालिसके बीचबाट खल्काउन मन छैन। भचेर कुल्च्यो भाँचेर लेख्नुहोला, भाँचेर कुल्च्यो कलकलाउँदो जवानी फुल नै थियो आँटेको, भाँचेर कुल्च्यो कलकलाउँदो जवानी फुल नै आँटेको। अब त गुलामी गर्छु भने नि माया झल्काउन मन छैन, गरेर नजरअन्दाज आफैले चोर पल्काउन मन छैन। निकै मिठो रचना छ। हजुरको पहिलो प्रयास नै निकै राम्रो बनेको छ। हार्दिक हार्दिक धन्यवाद छ र हजुरलाई बधाई पनि दिन चाहन्छु। आगामी दिनहरूमा हजुरले यस्तै गरी आफ्नो कलमलाई अगाडि बढाउँदै जानुहोला र सबैभन्दा ठुलो कुरा रचना लेख्नको लागि हामीले सुन्नु पनि धेरै पर्ने हुन्छ। हजुरले थुप्रै साहित्यकारहरूको गजलकारहरूको हजुर गजलमा कलम चलाउन चाहनुहुन्छ भने यसका नियमहरूलाई पनि याद गर्नुहोला र गजलकारहरूको गजलहरूलाई पनि सिकारुहरूको भन्दा पनि जो पोख्त हुनुहुन्छ गजलका महारथीहरू हुनुहुन्छ उहाँहरूबाट सुनेर पनि तपाईले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। सुन्दै पनि गर्नुहोला र हाम्रो कार्यक्रमलाई निहाल्दै पनि गर्नुहोला, यति भन्न चाहन्छु। सम्झना काफ्ले दिदी, सुमन शर्मा दिदी टेक केयर भनेर पनि लेख्दै हुनुहुन्छ। कोपिलाज्यू हुनुहुन्छ आहा आहा सुन्दर भनेर पनि लेख्दै हुनुहुन्छ। प्रकाश पाण्डेज्यू प्यारा सर्जक दर्शक तथा श्रोताहरूमा फेरि नमन एवं स्वागत गर्दछु भनेर लेख्नु भएको छ। आहा अविरल सर सुन्दर कविता, प्रतिमाज्यूको उस्तै सुन्दर वाचन भनेर सुधीर थापाज्यूले पनि लेख्दै गर्नुभएको पाएको छु। त्यसै गरी भक्ति प्रसाद पौडेलज्यू हुनुहुन्छ, यहाँ लेख्दै हुनुहुन्छ कोमलज्यू होइन सर्जक कोमल भट्ट भन्नुभएको छ। उहाँले कमेन्टमा लेख्नु भएको छ, कसैको कमेन्टलाई रिप्लाई गर्नुभएको छ। प्रकाश पाण्डेज्यूले फेरि लेख्नुहुन्छ सुमन शर्मा दिजूले हेरेर पूर्ण साथ सहयोग गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिदी, हजुरको हात चाँडै निको होस् भन्नुभएको छ। हजुरको यसो त मैले स्वास्थ्यमा समस्या आएको बारेमा जानकारी पाएको छु यसै कमेन्टबाट। हजुरलाई सुनेरै साथ दिनुहुन आग्रह गर्न चाहन्छु र शीघ्र स्वास्थ्य लाभको कामना। त्यसै गरी अबको बसाइमा म मुक्तक वाचन गर्न गइराखेको छु। एकान्त योगुल प्रेमीज्यूको मुक्तक हातमा परेको छ। आउनुहोस्, उहाँको मुक्तक यसरी अगाडि बढ्छ। रिसाएर तर्की किन भाग्छौ पर, रिसाएर तर्की किन भाग्छौ पर, तिमीलाई मात्र माया गर्छु आउन वरवर, धेरै चाहन्छु म तिमीलाई सक्दिन म अब तिमी बिना छैन जीवनको भर भन्नुभएको छ। यो हजुरको प्रयास निकै राम्रो छ। अंशहरू छुटेका छन्, यसलाई अझै नियममा बाँध्न जरुरी देखियो। हजुरले एकपटक यसलाई निहाल्नु हुनलाई मैले हजुरलाई ध्यानाकर्षण गराएको छु। रमेश भट्टराईजी हुनुहुन्छ, हार्दिक स्वागत सबै नेपाली साहित्य संसारमा रहनुभएका र यस बाटिकामा रमाउनुभएका भनेर लेख्नुभएको छ। हजुरहरू सबैलाई स्वागत पनि गर्नुभएको छ। त्यसै गरी सुमन शर्मा दिदीले निरन्तर हेरेर साथ दिइ नै राख्नु भएको छ र यति भन्दै आँचल कुमार शर्मा दाजुको कमेन्ट प्राप्त भएको छ। नमन साहित्य संसार परिवार साथै प्रस्तोता कोकिला बुनु प्रतिमा बुनुमा असीम सम्झना भन्नुभएको छ। हार्दिक धन्यवाद दाजु, आशीर्वाद वर्षाइराख्नु होला। यसै गरी रमेश भट्टराईज्यू लेख्नुहुन्छ नमन सर्जक गङ्गा आचार्यजीलाई भनेर लेख्दै हुनुहुन्छ। त्यसै गरी यहाँ नमन आदान प्रदान भइराखेको छन्। म भने हजुरका रचनाहरू कतै छुटेका त छैनन् भनेर छिटो कमेन्टहरूलाई सार्दै हजुरको रचनाहरूमा आउन चाहन्छु र मैले रचनालाई प्राप्त पनि गरिसकेको छु अमर बहादुर कार्कीज्यूको रचनाबाट। अब भने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। उहाँले शीर्षक दिनुभएको छ अस्पतालको शय्याबाट पत्र भनेर। हो, गद्यमा हुनुपर्छ यो कविता। हजुर गद्यमा नै छ। आउनुहोस्, म हजुरहरूलाई सुनाउन चाहन्छु यो गद्य कविता अमर बहादुर कार्कीज्यूको अस्पतालको शय्याबाट पत्र। आमा,
निन्द्रै पर्दैन आजकल, पिठ्यूमा बिस्तारै थुमथुमाइदेऊ न। गहिरो निन्द्रा निदाउन चाहन्छु म जेत्रोको झुलुङ्गेमा झुलाइदेऊ न। बाबा, हिँड्नै मन छैन आजकल, एक क्षण काँधमा चढाइदेऊ न। टाढैबाट सही मलाई एकपटक सुन्दर हिमालहरू देखाइदेऊ न। प्रिय प्रिय छाती पोल्छ आजकल, एकपटक अङ्गालोमा कसिदेऊ न। डर लाग्छ टाढा हुन्छौ कि भन्ने, एक क्षण मेरो नजिक बसिदेऊ न। छोरी, लडखडाउँछु आजकल, धमिलो देख्छु, मेरो हात थामिदेऊ न। बुझेन चित्त सुनेर तिम्रो बोली, टाढाको आएर एकपटक हाँसिदेऊ न। साथी बोल्नै सक्दिन आजकल, मेरो गीतमा एउटा लय हालिदेऊ न। झगडा गर्न पनि त कोही चाहिन्छ, बरु आएर तथा नाम गालिदेऊ न। उहाँको रचना अझै अगाडि बढोस् जस्तै लागिराखेको थियो, तर यही नै समापन भएको छ। अमर कार्कीज्यू धापाखेल ललितपुरबाट हाल फ्लोरिडा अमेरिकामा रहनुभएका सर्जक हुनुहुन्छ। निकै मिठो कविता लेख्नु भएको छ, एकदम नै पीडा बोलेको छ हजुरको कविताले। कसैलाई पनि यस्तो महसुस गर्न नपरोस्, यही नै भन्न चाहन्छु। यद्यपि रचना हो, रचनामै सीमित गर्न चाहे, निकै मिठो रचना छ। अब भने म फेरि अगाडि बढ्न चाहेको छु। शोभा काफ्ले खतिवडाज्यूको कमेन्टबाट, यो कार्यक्रम यसै पनि पारिवारिक भेला जस्तो रमाइलो र ज्ञानको थलो जस्तो घमाइलो छ भनेर भन्नुभएको छ। निकै मिठो टिप्पणी हो, आभार प्रकट गर्न चाहन्छु हजुरलाई। धेरै आभारी भएको छु प्रतिमाजी, मेरो गजलमा मिठो आवाज भरिदिनु भएकोमा भन्नुभएको छ। कोपिला शर्माज्यूले हार्दिक धन्यवाद दिन चाहन्छु। सुमन म्याम छिटो हात निको पारिसो ल भनेर लेख्दै हुनुहुन्छ शोभा खतिवडाज्यूले। त्यसै गरी टीका सुदेश निरला दिदी पनि लेख्दै हुनुहुन्छ हार्दिक नमन भनेर। प्रकाश पाण्डे दाजु लेख्नुहुन्छ आदरणीय दाजु आचल शर्माज्यू हार्दिक नमन एवं स्वागत सम्मान गर्दछु हजुरलाई भन्नुभएको छ। अबको बसाइमा रचनाको साथ नै अगाडि बढ्न चाहन्छु। सुमन के शर्माज्यूले पठाइदिनु भएको छ, रचनाको विधा भने खुलाइदिनु भएको छैन। हेरौँ के लेख्नु भएको छ। सौगातमा पठाएको सारी कस्तो छ, बोल न प्रिया तयारी कस्तो छ। मुक्तक पठाइदिनु भएको छ। सौगातमा पठाएको सारी कस्तो छ, बोल न प्रिया तयारी कस्तो छ। प्रेममा पागल बन्दो रहेछ मान्छे, प्रेममा पागल बन्दो रहेछ मान्छे, तिमी आफै भित्रको बिमारी कस्तो छ। निकै मिठो रचना सुमन के शर्माज्यू, हार्दिक धन्यवाद दिन चाहन्छु हजुरलाई। आगामी दिनहरूमा पनि यस्तै गरेर आफ्ना मिठा रचनाहरूलाई पठाइदिनु होला। अब भने समय भएको छ हजुरको लागि केही सुनाउने। यसै क्रममा अबको समयमा भने सुनेर के बुझ्नुहुन्छ भन्ने उत्तर पनि दिने बेला भएको छ। त्यसो त म के वाचन गर्न गइराखेको छु। अबको बसाइमा लघुकथा वाचन गर्न गइराखेको छु। लघुकथा भन्ने बित्तिकै हजुरहरूले बुझ्न सक्नुहुन्छ, यो एकदमै छोटो कथा हो जहाँ एउटा सन्देश छिपेको हुन्छ। यो जिम्मा हजुरहरूलाई छोडेको छु र यो कक्षा कार्य भन्नुपर्ला हजुरहरूलाई सुम्पिएर म भने लघुकथा हजुरहरूलाई सुनाउन गइराखेको छु, जुन पठाइदिनु भएको छ यमुना न्यौपानेज्यूले। र रचना कथा रहेको छ गङ्गा आचार्य सापकोटाको। सायद म अगाडि बढ्न गइराखेको छु कक्षा कार्यको लागि। अब भने तयारी रहन सक्नुहुन्छ। दाँतको समस्याले गर्दा मेरो गाला भुक्क सुन्निएको थियो, बोल्न सक्ने अवस्थामा थिइन। कक्षामा प्रवेश गर्ने बित्तिकै मैले विद्यार्थीलाई आफै पढ्न आग्रह गरे। सबैले मन लगाएर पढिरहेका थिए, तर ती मध्ये एक छात्राले पढ्न छोडेर पटक पटक मलाई कारुणिक नजरले हेर्यो। मलाई अचम्म लाग्यो र सोधेँ, बाबु के भयो तिमीलाई? उसले भन्यो, म्याम हजुरको श्रीमानले रक्सी खाएर हजुरलाई पिट्नुहुन्छ। किन र बाबु? नत्र गाला कसरी सुन्नियो त? बाबु मेरो दाँत दुखेको छ, ऊ मधुर स्वरमा बोल्यो। हजुरले पनि मेरो मम्मीले झै ढाँट्नु हुँदो रहेछ। म निकै स्तब्ध बनेको छु।
मैले यो कक्षा कार्य हजुरहरूमा सुम्पिएको थिएँ। पक्कै पनि हजुरको कक्षा कार्यको अपेक्षा राखेको छु। म भने अगाडि बढ्न चाहन्छु। अब भने रश्मि रिमालज्यूको गीतबाट म कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु। लय त म त्यति जान्दिनँ कुन लयमा आधारित छ यो गीत, तैपनि गुनगुनाउने कोसिस रहनेछ। हेरौँ केही सर्गहरू भने चाहिँ म सरसटी उठान गर्न गइराखेको छु। रश्मि रिमालज्यूको रचना। जुनी जुनीको हाम्रो माया एक पलको तृष्णा होइन, आत्माले गरेको हाम्रो माया नमुरीको बसमा होइन। जुनी जुनीको हाम्रो माया एक पलको तृष्णा होइन, आत्माले गरेको हाम्रो माया। मिल्दैन, म सरसर्ती नै वाचन गर्छु है। जुनी जुनीको हाम्रो माया एक पलको तृष्णा होइन, आत्माले गरेको हाम्रो माया नमुरीको वशमा होइन, अटुट हो हाम्रो माया एक घडीको प्यास होइन। जुनी जुनीको हाम्रो माया एक पलको तृष्णा होइन, बाध्यताले घेरिएको केही गर्न सकिएन, सधैँ मन रोइरहे केही भन्न सकिएन। तपस्या हो हाम्रो माया तनभरिको पूजा होइन, अटुट हो हाम्रो माया एक घडीको प्यास होइन। जुनी जुनीको हाम्रो माया एक पलको तृष्णा होइन। निकै मिठो गीत पठाइदिनु भएको छ, तर यसको लय ठ्याक्कै पक्रिन नजानेको कारणले भने मैले गाएर वाचन गर्न सकिनँ। म भने फेरि अर्को रचनाबाट अगाडि बढ्न गइराखेको छु। भर्खरै मैले रचना सुनाएँ हजुरहरूलाई। रश्मि रिमालज्यूको तीर्थ अधिकारीज्यू लेख्नुहुन्छ, उत्कृष्ट प्रस्तुति प्रतिमाजी, आहा आहा भनेर लेख्दै हुनुहुन्छ। हार्दिक धन्यवाद दिन चाहन्छु। असीम सम्झना अनि गहिरो माया प्यारो भाइ राजा, यो सम्मानलाई म जोगाएर राख्नेछु भनेर लेख्दै हुनुहुन्छ। आँचल कुमार शर्मा दाजुले प्रकाश पाण्डे दाजुको लागि ढिलो भएकोमा क्षमा माग्नु पर्दैन, हजुरको एक झुलको पनि सम्मान लायक छ भनेर प्रकाश पाण्डेज्यूले लेख्दै हुनुहुन्छ। रश्मि रिमालज्यू पनि लेख्दै हुनुहुन्छ, सुमन दिदी हार्दिक नमन टेक केयर भनेर लेख्नुभएको छ। हार्दिक धन्यवाद हजुर, साह्रै मिठो गरी वाचन गर्नुभएको छ भन्नुभएको छ। अब भने रचनाहरू करिब करिब सकिसकेको भान पनि भएको छ मलाई। अब रचनाहरू प्राप्त भएका छैनन्। मैले हजुरहरूलाई कुनै छन्दमा रचना छन् भने टिका दिदी खोइ त हजुरको रचना एकपटक साभार गरिदिनु होला है। म त हजुरको रचना वाचन गर्ने हो नि, हजुरलाई रचना राखिदिनु हुनलाई अनुरोध गरेको छु। त्यति भन्न चाहे र एउटा छन्द वाचन गर्ने रहर लागेको छ। प्रकाश दाजु मलाई मद्दत गरिदिनु होला, जुनै भए पनि छन्द एउटा राखिदिनु होला। टिका दिदी हजुरलाई पनि मैले यहाँ आग्रह गरेको छु, एउटा रचना राखिदिनु हुन अनुरोध गरेको छु। त्यसपछि कार्यक्रमको बिट मार्ने बेला भएको छ। टिका सुदेश दिदीको रचना पढ्न बाँकी छ। प्रकाश दाजुले एउटा मालिनी मात्रै भन्न आयो, होइन जुन रचना पठाइदिनु भयो नि हुन्छ, छन्दवाला रचना पठाइदिनु होला। म भने यो समयमा प्रकाश दाजुकै गजललाई वाचन गर्न गइराखेको छु। बा आमा भन्छन् पढेर खुब पैसा कमाइन्छ, बा आमा भन्छन् पढेर खुब पैसा कमाइन्छ, खै कुन्नी स्कुलमा किताब हो कि पैसा पढाइन्छ। हो, बा आमा भन्छन् पढेर खुब पैसा कमाइन्छ, खै कुन्नी स्कुलमा किताब हो कि पैसा पढाइन्छ। लक्ष्मीको भिन्न शारदाको भिन्न पूजा गरियोस्, लक्ष्मीको भिन्न शारदाको भिन्न पूजा गरियोस्, किन लक्ष्मी र किताब पूजामा पैसा चढाइन्छ, खै कुन्नी स्कुलमा किताब हो कि पैसा चढाइन्छ। सत्ता न्याय इमान जमान सबै पैसा भइसके, सत्ता न्याय इमान जमान सबै पैसा भइसके, चोरैको चौतारोमा सज्जनलाई सुली ठडाइन्छ, खै कुन्नी स्कुलमा किताब हो कि पैसा पढाइन्छ। सुन्नुहोस् है, महाराजको आदेशले बिक्री हुने भयो देश, महाराजको आदर्शले बिक्री हुने भयो देश, किन सिमानामा सिपाही र दुश्मन लडाइन्छ, चोरकै चौतारोमा सज्जनलाई सुली ठडाइन्छ। प्रकाश दाई, गरीब कात्रो बिना, सुन्नुहोस्, गरीब कात्रो बिना धनी फूल ओढेर पुगे घाटमा, गरीब कात्रो बिना धनी फूल ओढेर पुगे घाटमा, बाँच्न मात्र होइन मर्न पनि आजकल पैसा चाहिन्छ,
किन सिमानामा सिपाही र दुश्मन लडाइन्छ? बा आमा भन्छन् पढेर खूब पैसा कमाइन्छ, खै कुन्नी स्कुलमा किताब हो कि पैसा पढाइन्छ? खै कुन्नी किताबमा स्कुलमा किताब हो या पैसा पढाइन्छ? निकै सुन्दर गजल। आहा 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 आहा। पक्कै पनि हजुरले भनेका जस्तै भएका छन् अचेलका हाम्रा दिनचर्याहरू। पैसै ठुलो भएको जस्तो देखिन्छ, यद्यपि पैसा ठुलो हो जस्तो लाग्दैन। यो मेरो भनाइ हो। हार्दिक हार्दिक धन्यवाद छ यो मिठो मिठो रचनाको लागि। त्यसै गरी उत्तम शर्मा दाजु पनि आइसक्नु भएको छ र दर्शन नमस्कार भनेर लेख्दै हुनुहुन्छ। धेरै दिनपछिको हजुरको आगमनले हामीलाई निकै हर्ष बढाएको छ। उत्तम शर्मा दाजु बेला बेलामा आउँदै गर्नुहोला, मिठा मिठा रचनाहरूलाई पठाउँदै गर्नुहोला। असीम सम्झना पनि टक्र्याउन चाहन्छु यसै पर्दाबाट। अबको बसाइमा भने जस्तै गरी एउटा रचना प्राप्त भइसकेको छ। रचना छ प्रकाश पाण्डे दाजुको शार्दूल विक्रीडित छन्दमा आधारित रचना हजुरहरूलाई सुनाउने छु अबको बसाइमा। आउनुहोस्। नेपाल सानो छ र शीर्षकमा रचिएको कविता। पक्कै पनि नेपाल कहाँ सानो छ र? छैन। यही लेखिएको हुनुपर्छ कविताको अंशहरूमा। म हजुरहरूलाई सुनाउने छु। अग्लो पर्वत शान्ति क्षेत्र जननी, सर्वोच्च मेरो धरा, माला माल कमालको मधुरीमा, बेसी तराई गरा, डोली सुन्दर राष्ट्रमा प्रकृतिको, साम्भ्रान्त जन्ती चले, जग्गे आँगनमा हिमाल दुलही, बाजा नदी नादले, छानो उच्च सुहाउने भुवनको, सौभाग्य झिल्के धरा, मान्छे ईश्वर रूपका सुरमया, हो सिद्धिशाली धरा, ब्रह्मा विष्णु महेश्वरी शिव बसे, नेपाल माने घरा, यो ऐश्वर्य हिमाल मन्दिर कतै, संसारमा मिल्छ र, कोदो फापर धान जौ गहुँ मकै, रायो र तोरी छरा, बारी खेत कुडा र कोसिस गरे, फल्दैन के अन्न र, धानैले अनिकाल धान्दछ धनी, भोकै कठै मर्छ र, आमा दूध दही मक्खन मही, ठेकी त बिर्सन्छु र, आमा दूध दही मक्खन मही, ठेकी त बिर्सन्छु र, आए भानु उदाउँदै चहकिलो, लक्ष्मी उज्यालो सदा, कालिदास भएर काव्य रसका, झरना नदी शारदा, लेख्दै माधव लेखनाथ समले, मोती र घाँसी बसे, भाषा जात अनेकता निकटमा, गाँसेर माला कसे, ज्ञानी साधकको प्रभा चहकिलो, छोपेर छोपिन्छ र, घनकेको गुणगान मानन भमा, हो देशको छैन र, नापे निश्चय मात्र क्षेत्रफलले, ऐश्वर्य नापिन्छ र,
बस्ने मस्तक माथमा महलमा नेपाल सानो छ र बस्ने मस्तक माथमा महलमा नेपाल सानो छ र नेपाल सानो छ र आहा निकै मिठो रचना पठाइदिनु भएको छ। पक्कै पनि नेपाल सानो छैन, पुरै देशभक्तिको भाव उम्ली आइराखेको थियो हजुरको रचना वाचन गर्दाखेरि। निकै मिठो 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 अब्बल रचना। हार्दिक हार्दिक धन्यवाद प्रिय दाजु। हजुरलाई पनि निरन्तरताको कामना गर्न चाहन्छु र यस्तै गरी आफ्नो प्रकाश छर्दै जानुहोला, साहित्यमा अझ अब्बल स्थान भर्दै जानुहोला, यही नै भन्न चाहन्छु। रमेश भट्टराईज्यू आहा सुन्दर कथा भन्नुभएको छ। हजुरहरूले कक्षा कार्य गर्नुभएको चाहिँ पाइनँ मैले, लेख्नुभएको छैन रहेछ। अघिको लघु कथाको उद्देश्य के थियो त? एउटा सानो बालकमा परेको एउटा छाप, नकारात्मक छाप जो उसको बुबाले उसको मुमालाई पिट्दाखेरि र उसको शिक्षकको गाला सुनिँदाखेरि उसले त्यही संजोगलाई जोड्ने कोसिस गरेको छ। कति पीडा र कति असर परेको छ त्यो बालकमा। हामीले पक्कै पनि आफ्ना साना बालबालिकाको अगाडि हत्या, हिंसा भनौँ, इभन लाइक उच्च स्वरमा बोल्ने भनौँ, अनादरका कुराहरू पनि गर्न हुन्न। बच्चाहरूले टिप्छन् भनेर त्यसै भनिएको होइन, यही कुराहरूलाई उठान गरिएर लेखिएको लघु कथा थियो। यति भन्न चाहे। बहिनीले निकै मिठो गरी वाचन गर्नुहुँदो रहेछ भन्नुभएको छ। म कोसिस मात्र गर्छु दिदी। हजुरलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब भने लोकलयमा, एउटा लोकलयमा होइन गजल लयमा भनेर लेख्नुभएको छ, माफ गर्नुहोला। सुमनज्यूकै रचना परेको छ गजल। 1 घण्टा 30 मिनट कार्यक्रम चलिसकेको छ। केही समयपछि हाम्रो प्रकाश दाजुले कक्षा कार्य गरिसक्नु भएर पठाइ पनि सक्नु भएको रहेछ। बालबालिकाको मस्तिष्कमा परेको छाप भनेर। पक्कै पनि बालबालिकाको मस्तिष्कमा परेको छाप थियो यसको सार। हजुरले ठ्याक्कै भन्नुभएको छ, हार्दिक धन्यवाद। यो कक्षा कार्य पनि गर्नुभएको छ। यसले यही बुझाउँछ कि तपाईँ कार्यक्रममा पनि कति ध्यान दिएर कार्यक्रमलाई सुन्दै हुनुहुन्छ भन्ने पनि बुझाउँछ। आउनुहोस् अगाडि बढौँ एउटा रचनाको साथमा है। सुमन शर्माज्यूको, सुमन कुमार शर्मा हुनुपर्छ। कसैलाई जिन्दगी आफ्नै लागि भारी हुन्छ, कसैलाई जिन्दगी आफ्नै लागि भारी हुन्छ, आफूलाई त निदाउँदा नि काँधमा जिम्मेवारी हुन्छ। शार्दुलकै लय पक्रिराखेको छु मस्तिष्कले, यही नै मलाई थ्रो ब्याक हानिराखेको छ यहाँ, त्यस कारणले त्यसो भएको छ। कसैलाई जिन्दगी आफ्नै लागि भारी हुन्छ। ठ्याक्कै लय नै पक्रिनै जानिनँ अहिले। कुनै पनि लय मेरो मस्तिष्कले मलाई प्रदान गरिराखेकै छैन अहिले। कसैलाई जिन्दगी आफ्नै लागि भारी हुन्छ, आफूलाई त निदाउँदा नि काँधमा जिम्मेवारी हुन्छ, साइनो लगाई आफन्तले बन्धक बनाएको कुरा वर्षौं पछि बल्ल आज जानकारी हुन्छ। कसैलाई जिन्दगी आफ्नै लागि भारी हुन्छ, आफूलाई त निदाउँदा नि काँधमा जिम्मेवारी हुन्छ, साइनो लगाई आफन्तले बन्धक बनाएको कुरा। फेरि त्यही आएँ म। वर्षौं पछि बल्ल आज जानकारी हुन्छ, सारा संसार त्यागेर तपस्वी बन्छ जोगी, भुल्नै नहुने एउटा सच्चा होसियारी हुन्छ। भ्रष्टाचारको प्रमाण मिटाइदिन्छन् कर्मचारी, कालो बजारीमा फस्ने सोझो व्यापारी हुन्छ, कालो बजारीमा फस्ने सोझो व्यापारी हुन्छ भने निकै मिठो गीत लयमा गजल पठाइदिनु भएको छ। तर भने मैले गाउन चाहिँ सकिनँ, त्यसको लागि माफी माग्न चाहन्छु। अमर बहादुर कार्कीज्यूले पनि गीतै पठाइदिनु भएको छ। कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। जाँदा जाँदै अब भने साहित्यिक विश्राम पनि लिनुपर्ने बेला भएको छ। साहित्यिक विश्राम अर्थात् हजुरहरूलाई साहित्यकै बारेमा केही हामीले भन्नेछौँ। भोलिको दिन अर्थात् आइतबारे बसाइमा
बेलुकी साँझ 8 बजे गजलमा हामीले महफिल जमाउने कोसिस गर्न लागेका छौँ। केही गजलकारहरूलाई हामीले आमन्त्रण गरेका छौँ। भोलिको बसाइमा गजलकारहरूको मिठा मिठा बहरे गजल, छन्द गजल हामीले सुन्नेछौँ। कस्तो खालके रचनाहरू उहाँले लिएर आउनुहुन्छ, उत्कृष्ट रचनाहरू सुन्नको लागि हजुरहरू तम तयारी भएर बस्नुहोला। आफ्नो कामहरू बेलैमा समापन गर्नुहोला। 8 बजेबाट हामी गजल कार्यक्रमलाई लिएर आउने गरेका छौँ भोलिको लागि भने प्रत्यक्ष प्रसारण हुनेछ फेसबुकबाट, तर कार्यक्रम सञ्चालन हुनेछ जुमबाट। आउनुहोस्, भोलिको समय पनि यति नै हजुरहरूको उपस्थिति आज जस्तो छ त्यस्तै गरी भव्य उपस्थिति रहोस्, अझ धेरै उपस्थिति रहोस्, चुले निम्तो मैले हजुरहरूलाई दिन चाहन्छु। र यति भन्दै NLW संसारभर नेपाली साहित्य हजुरले युट्युब च्यानल पनि छ, हेरेर सब्सक्राइब पनि गरिदिनु होला। कतै हजुरका रचनाहरू त्यता पनि त बजिराखेका छैनन्, बेला बेलामा नजर पनि लगाउँदै गर्नुहोला। आउनुहोस्, अमर बहादुर कार्कीज्यूको रचनालाई अन्तिम रचना मानेर केही कमेन्टहरू उठान गरेर म भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। अमर बहादुर कार्कीज्यू गीत पठाइदिनु भएको छ। सर्वप्रथम त हजुरलाई यो रचना साभार गरिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। यद्यपि मेरो मस्तिष्कले मलाई लय दिन गएन भने त्यसको लागि म माफी माग्न चाहन्छु। सुन चाँदी भन्दा महँगो माया टिकाउ कसरी, सुन चाँदी भन्दा महँगो माया टिकाउ कसरी, सुन चाँदी भन्दा महँगो माया टिकाउ कसरी, मायाको गाँठो कसियो सारो फुकाउ कसरी, मायाको गाँठो कसियो सारो फुकाउ कसरी, दिन भन्दा रात झन लामो लाग्ने हो, दिन भन्दा रात झन लामो लाग्ने हो, दिन भन्दा रात झन लामो लाग्ने कटाउ कसरी, सुन चाँदी भन्दा महँगो माया टिकाउ कसरी, झन पर गयो झन माया लाग्छ हो, झन पर गयो झन माया लाग्छ, झन पर गयो झन माया लाग्छ, माया लाग्ने मनलाई सम्झाउ कसरी, सुन चाँदी भन्दा महँगो माया टिकाउ कसरी, कसरी कटे ती चिसा रात, कसरी कटे ती चिसा रात, कसरी कटे ती चिसा रात, म बताऊँ कसरी, भन्नलाई सैलो बुझ्नलाई गाह्रो, बुझाऊँ कसरी, नसम्झनु भन्दा झन याद आउने, बिर्साऊँ कसरी, नरौ भन्दा झन आँसु आउने, लुकाऊ कसरी, सुन चाँदी भन्दा महँगो माया टिकाउ कसरी, मायाको गाँठो कसियो सारो फुकाउ कसरी। हार्दिक धन्यवाद छ अमर कार्की अनुरागी, अमर कार्की हाम्रो एउटा अर्को पनि हुनुहुन्छ अमर कार्कीज्यू, उहाँ चाहिँ अनुरागी अन्जान भनेर लेख्नुहुन्छ, त्यस कारणले त्यही मात्र भनिराखेको छु, माफी पनि माग्न चाहन्छु अमर कार्कीज्यू। हार्दिक हार्दिक धन्यवाद छ हजुरलाई। तर यो गीत हजुरले हजुरकै लयमा लेख्नु भएको हुँदाखेरि मलाई ठ्याक्कै लय पक्रिनलाई गाह्रो मात्र भएको हो। पूर्व तयारी हुन्थ्यो भने अन द स्पट गर्नलाई पनि केही गाह्रो हुने थिएन, यद्यपि मैले कोसिस भने टक्र्याएको छु। हार्दिक हार्दिक धन्यवाद छ। गीत निकै नै मिठो छ, हजुरकै आवाजमा यो गीतलाई हामी कुनै दिन पक्कै पनि सुन्नेछौँ। तपाईँको रचना, तपाईँकै आवाज कार्यक्रममा। अब भने केही कमेन्टहरूलाई उठान गर्छु र अब भने विश्राम लिने बेला भइसकेको छ। कुनै शब्दले बयान गर्न नसक्ने रचना प्रकाश भाइको भनेर लेख्दै हुनुहुन्छ। निकै निकै मिठा टिप्पणीहरू आएका छन्। भोलिको अतिथि को हुनुहुन्छ जानकारी पाउन सकिन्छ भन्नुभएको छ। अवश्य पनि जानकारी पाउन सकिन्छ। म हजुरलाई भर्खरै जानकारी दिन गइराखेको छु। भोलिका अतिथिहरू को हुनुहुन्छ, कसलाई कसलाई हामीले निम्तो गरेका छौँ त। त्यसो त हामीले हाम्रो नेपाली साहित्य संसारमा ब्यानर पनि राखेका छौँ, हजुरहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। हामीले आफ्नो तर्फबाट अन्तिम तयारी पनि गरिसकेको हजुरलाई
हजुरहरूलाई जानकारी गराउन चाहन्छु। हामीले भोलिको लागि मेरोमा यहाँ ठ्याक्कै नामहरू राम्रोसँग प्रष्ट नदेखेको कारणले अलिकति अप्ठ्यारो भइराखेको छ। गायकमा हुनुहुन्छ गोपाल अधिकारीज्यू, सुशील कुमार श्रेष्ठज्यू हुनुहुन्छ, सुभाष अगमज्यू हुनुहुन्छ, प्रतिमा थापा म छु, त्यसै गरी सीता दिदी हुनुहुन्छ, प्रस्तुता पनि हुनुहुन्छ। उहाँ सभापतित्वको आसन ग्रहण गर्नको लागि हामीले हाम्रो दाजुलाई निमन्त्रणा गरेका छौँ, प्रकाश दाजुलाई। त्यसै गरी रचनाकारहरूमा हुनुहुनेछ केशव राज आमोदेज्यू, ज्ञानु वाकर पौडेलज्यू, डाक्टर घनश्याम परिश्रमीज्यू, बुध राणाज्यू, पुष्प अञ्जली अधिकारीज्यू, रुद्र ग्यावलीज्यू, रमेश समर्थनज्यू, गोपाल अधिकारीज्यू, सुशील कुमार श्रेष्ठ, सुभाष अगमज्यू। हजुर अहिलेलाई यति नै जानकारी दिन चाहन्छु। भोलिको बसाइमा हजुरहरूसँग यिनै विशेष वक्ताहरूसँग भेट गर्नेछौँ। अहिलेलाई भने यति भन्न चाहन्छु, संसारभर नेपाली साहित्यको पहिचान सृजनशील हातहरूको नवीन अभियानका नाराका साथ आइराखेको नेपाली साहित्य संसारको कार्यक्रम दिनानुदिन फरक फरक प्रस्तोता र फरक फरक देशहरूबाट सञ्चालन हुँदै आइराखेको बारेमा हजुर अवगत हुनुहुन्छ। हाम्रो च्यानल युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला र धेरैभन्दा धेरै माया आशीर्वाद र सल्लाह सुझाव पनि दिँदै जानुहोला है। यति भनेर अब भने म बिदा माग्नुपर्ने बेला भइसकेको छ। जाँदा जाँदै जय देश जय साहित्य भन्न रुचाए। जय देश जय साहित्य। नमस्कार।